कि त नेताले मात्रै बाँच्नुपर्छ भने त्यस्तो केही छ? केपी ओलीको रणनीति प्रचण्डलाई सडकमा पुर्याएर चाहिँ तपाईँको चकनाचुरै बनाउने हो। नेकपा फुट्दैमा देश डुब्दैन। प्रचण्डसँग अहिले पार्टी पनि छैन, उनले पार्टी बनाएर पनि अब बन्दैन। केपी ओलीको सरकार गएर के हुन्छ? अर्को नयाँ सरकार आउँछ। प्रचण्डसँग लागेर अब पछि लागेर राजनीति हुन्छ भन्ने बुझाइमा कोही पनि छैन। माओवादी पङ्क्ति भोलि अर्को मन्त्री बनाइदिन्छ के छ र? ध्रुवीकरणको निम्ति टुटफुट हुनु अनिवार्य छ। कुन हाल भयो त कृष्णबहादुर महराको? समाप्त बनाइदिए नि त। केपी ओलीले वारपार चाहेका छन्। संविधान नमानेपछि, लोकलज्जा नमानेपछि, कानुन नमानेपछि, नियम नमानेपछि त केही हुँदैन नि त। यिनी बनाइएका चाहिँ बुख्याचा थिए, बनाइएका। यिनी आफै बनेको भए पो जग हुन्छ। जहिल्यै पनि बादल प्रचण्डको निशानामा छन्। माधव नेपालले चाहिँ पुष्पकमल दाहाललाई बोक्ने सम्भावना छैन। वामदेवलाई बलिको बोको बनाउने भन्ने हेतु लियो। यिनीहरूभित्र विभाजन अपरिहार्य छ। नेपालमा हामीले सम्पूर्ण लक्ष्मण रेखाहरू उल्लङ्घन गरिसक्यौँ के। आज बाबुराम चाहिँ तपाईँको आफ्नो अस्तित्व त्यो पदीय एउटा पदमा देखाउनुको निम्ति कहिले उपेन्द्र यादव, कहिले महन्त ठाकुरको टाङमुनि किन छिर्छ। कति फोहोर त्यति फोहोर त म मुखबाट निकाल्न पनि सक्दिनँ। अब यसले धेरै महत्त्वपूर्ण कुराको सङ्केत गर्छ। जस्तो मलाई कस्तो लाग्छ भन्छ भने यो विश्वको समग्र परिस्थिति हेर्दा अब नेपाल त्यो परिवेशबाट चाहिँ नेपाल अछुतो रहेर जान सक्दैन। र अहिले यो पछिल्लो कालमा जस्तो इन्डियनहरूको सक्रियता अथवा केपी ओलीको उग्रता त्यो मात्रै होइन, अब सबै दलभित्र अब त्यहाँभित्रका पक्ष विपक्षीहरू जो छन् उनका बिचको कटुता, सबै चिज हेर्दाखेरि मेरो आफ्नो चाहिँ तपाईँको बुझाइ यिनीहरूको बिचमा एउटा डरलाग्दो सङ्कट, विशृङ्खलता, टुटफुट, विखण्डन र चाहिँ तपाईँको विसर्जनको एउटा चाहिँ प्रक्रिया सुरु भइसकेको छ। यो विश्वव्यापी रूपमै होइन, यहाँ मात्रै होइन, यो विश्वव्यापी रूपमै जस्तो चाहिँ त्यसका जस्तो हरेक देशहरू चाहिँ आन्तरिक द्वन्द्वमा, एउटा गृहयुद्धमा अथवा चाहिँ आन्तरिक विभाजनमा फस्दै गएका छन्। अमेरिकादेखि लिएर त्यो नेपालसम्म त्यो सिम्टम देखिन्छ। त्यस कारणले पहिलो कुरो त यो ट्रेन्ड हो, विश्वकै ट्रेन्ड हो, यो परिस्थितिको उपज हो यो कुरा। र नेपालमा पनि के हो भन्छ भने जस्तो केपी ओली यो चाहिँ यो पछिल्लो कालमा के आएर यो रको प्रमुखको अब इन्डियन सेनापतिको अनि चाहिँ फेरि एकजना कर्मचारी आउँदैछन् जो एउटा चाहिँ दौडा सुरु भएको छ। यसले दुईटा कुराको सङ्केत गर्छ। एउटा त उनीहरूले नेपालमा के रणनीति बनाएका छन् र कसरी अगाडि बढ्न खोजिरहेका छन्, एउटा त्यो कुरो देखाउँछ। अब त्यससँग जोडेर उसले के देखाउँछ भन्छ भने उनीहरूभित्र जो सङ्कट छ नि त्यो सङ्कट धेरै गहिरो हुँदै गएको छ र उनीहरूभित्र ठुलो छाडपटाड पनि छ। त्यस कारणले गर्दाखेरि भोलि कुनै पनि बेला परिस्थितिले कुनै पनि मोड लिन सक्छ। त्यस कारणले त्यसलाई कसरी चाहिँ सम्हाल्ने र आफ्नो पक्षमा राख्ने भन्ने खालको जो उनको छटपटाहट हो त्यो सङ्केत पनि त्यसले गर्दछ। त्यसले गर्दाखेरि जस्तो मैले के बुझ्छु भन्छ भने जस्तो अबको चक्र मैले अघि नै सुरुमा भने नि जस्तो एउटा लक्षण हामीले राम्रोसँग बुझ्नुपर्छ। जस्तो यति बेलासम्म जो चाहिँ नेपालभित्रका यो दलाल शक्तिहरू थिए जो नेपालका विरुद्धमा चाहिँ बाहिरी मिश्रमा प्रयोग गरे यिनको एउटा उभारको एउटा चरण चाहिँ थियो होइन, यिनीहरूको राइजिङ एउटा चरण थियो। जस्तो यिनीहरू शक्तिमा आउने एउटा प्रक्रिया सुरु भयो र अब त्यो एउटा उत्कर्षपछि मलाई लाग्छ उनीहरू भित्र एउटा सङ्कट बल्झिने, सङ्कटले अब उनलाई घेर्दै जाने र उनीहरूभित्र अब विभाजन र विखण्डन सुरु हुने एउटा त्यो प्रक्रियातिर अगाडि गयो। मैले भने यो विश्वभरिको ट्रेन्ड हो, नेपालको मात्रै होइन। त्यस कारणले गर्दाखेरि अब यिनीहरूभित्र टुटफुट सुरु हुन्छ र नयाँ खालका समीकरणहरू बन्छन्, नपत्याउँदा समीकरणहरू बन्छन्। जस्तो काङ्ग्रेसभित्र त्यही सिम्टम बढ्छ, एमाले माओवादीभित्र त्यही हुन्छ, अरूभित्र त्यही हुन्छ र नयाँ समीकरणहरू जस्तो उनको परिस्थितिले अथवा उनका पछाडि जोडिएका शक्तिहरूको तपाईँको रणनीतिले के चिजको माग गर्छ त्यो मागअनुसार अब यो ध्रुवीकरण बढ्छ। ध्रुवीकरणको निम्ति टुटफुट हुनु अनिवार्य छ। टुटफुट नभइकन ध्रुवीकरण चाहिँ बन्दैन। नेकपा फुटतर्फ उन्मुख भयो। जस्तो तपाईँले यसअघि पनि मैले पटक भनेको थिएँ नेकपामा युद्ध विराम भयो, अब त विवाद मिल्यो कि भन्दाखेरि तपाईँले अब केही समय मात्रै हो, फेरि 2-3 महिनापछि तपाईँले यो देख्नुहुन्छ यिनीहरू फुट्नै पर्छ र यिनीहरू आफै फुट्दैनन्, अरूले नै फुटाउँछ भन्नुभएको थियो। के त्यतातर्फ उन्मुख भएको हो नेकपा? केपी ओलीको विचार, प्रचण्डहरूको भनाइ यी सबै सुन्दाखेरि त्यो सङ्केत देखिया हो? त्यो अरू कसैको रणनीतिको माग हो, यसलाई यिनीहरूले टार्न सक्दैनन्। मैले भने नि जब यिनी सबै अन्तबाट चलेका शक्ति हुन् भने
अब यिनको यो विभाजनको जो माग भइरहेछ नि बाहिरबाट त्यो मागलाई यिनीहरूले टार्न सक्ने कुरा हुँदैन। किन भन्छ भने यो द्वन्द्व यिनीहरूको होइन, मैले बारम्बार भनेको त्यही हो। यिनको यो द्वन्द्व यिनीहरूको होइन, यिनको बिचमा चाहिँ मेलमिलाप पनि यिनको कारणले भएको होइन। त्यस कारणले अब जसले खेलाउँछ उसको आवश्यकता के हो त्यो आवश्यकता तय गर्ने कुरा हो। त्यस कारणले उसको आवश्यकता नयाँ समीकरण हो। किन भन्छ भने अहिलेका चाहिँ जो दलीय समीकरण छन् नि, पार्टीभित्रका जो बनावट छन् नि, यो बनावटले निकास कसैलाई पनि दिएन, उनीहरूलाई पनि दिएन। त्यस कारणले त्यो निकासको निम्ति उनीहरूले तोड्नै पर्छ, उनको मागअनुसार टुट्ने कुरा हो यो प्रक्रियामा। त अब केपी ओलीले चाहेर पनि चाहिँ त्यो रोकिने कुरा भएन, अब प्रचण्डले चाहेर पनि रोकिन्न। अब त्यही कुरो काङ्ग्रेसभित्र हुन्छ, यिनीहरूभित्र विभाजन अपरिहार्य छ। अब नि जस्तो गुप्तचर प्रमुखको भ्रमण र सेनापतिको भ्रमण आसपासमै भयो, सेनाध्यक्षको भ्रमण, त्यति बेलासम्ममा नेकपाको अन्तर्कलह यसरी छताछुल्ल भएको थिएन। अहिले गुप्तचर प्रमुखलाई प्रधानमन्त्रीले भेटेको विषय, सँगसँगै राजदूत नियुक्तिका विषय, मन्त्री नियुक्तिका विषय, कर्णालीको विषयलाई लिएर यिनीहरूको भित्र द्वन्द्व चाहिँ बाहिर चाहिँ विषय यो देखाइएको छ। खासमा द्वन्द्व चाहिँ साँच्चीकै विदेशीकै कारण हो, तर द्वन्द्वको विषय त बाहिर त मैले बुझेँ। बाहिर यो जो देखिन्छ नि, जस्तो अब यो किन आउँछ त भन्छ भने जब उनीहरूलाई सञ्चालन गर्ने फ्याक्टर चाहिँ तपाईँको सक्रिय हुन्छ होइन, जब भित्री अर्को कारण चाहिँ तपाईँको सक्रिय हुन्छ, त्यसको असर यिनीहरूको बाहिर संरचनामा देखिने मात्रै हो। जस्तो 6 नम्बर किन आयो त, जस्तो 6 नम्बर विवाद किन आयो त भन्दाखेरि 6 नम्बरमा यिनीहरूका बिचमा विवाद भएर आएको विवाद होइन। 6 नम्बरमा विवाद कहाँ आयो त भन्छ भने अब यिनलाई जुधाउने जो रणनीति अगाडि बढ्यो नि होइन, यिनको विभाजनको विघटनको जो रणनीति अगाडि बढ्यो, त्यो रणनीतिको चाहिँ तपाईँको एउटा चाहिँ सिम्टम चाहिँ 6 नम्बरमा देखिएको मात्रै हो होइन। 6 नम्बरमा त्यो विस्फोट भएको हो होइन। जस्तो अरू यस्तै कुरामा के आउलान्, तर अब देखिँदाखेरि त्यो अन्तर्विरोध त उनीहरूभित्रै देखिए जस्तो हुन्छ, तर उनीहरूभित्र त्यो अन्तर्विरोध केले पैदा गर्छ त्यो कारण अर्को हुन्छ। त्यसैले कारण यिनीहरू होइन, मैले भन्न खोजेको कारण यिनीहरू होइन। जस्तो योभन्दा पहिले किन आएन त, जस्तो 6 नम्बरमा यो समस्या जो अहिले समस्या भने नि, यो समस्या त वर्षौँदेखि छ नि त होइन। जस्तो एउटा मुख्यमन्त्री छ, अरू मन्त्रीहरू छन्, जे त छन् सबैका तिनै हुन्, यो त वर्षौँदेखि चल्दै आएको छ, अहिले भर्खरै चाहिँ मनोद गरे त होइन। त विस्फोट यति बेला किन भयो त भन्दाखेरि यिनीहरूभित्र चाहिँ काम गर्ने फ्याक्टर यति बेला सक्रिय भइरहेको छ। तपाईँले भन्नुभयो नि रघु प्रमुख आए, अब इन्डियन सेनापति आए, अब विदेश सचिव आउँदैछन्, भोलि अर्को आउला। अब त्यो गतिविधि जति तीव्र रूपमा बढ्दै जान्छ नि, अब त्यही ढङ्गले यिनीहरूभित्र पनि सलबलाहट बढ्छ, यिनीहरूभित्र पनि त्यो द्वन्द्व चाहिँ बढ्दै जान्छ। कारण त्यो हो। त्यस कारणले गर्दाखेरि मैले भने यो मिल्ने कारण होइन, उनीहरूले मिलाएर मिल्ने उनको पहुँचभित्र भएको कुरो होइन। त्यस कारणले यिनीहरूभित्र यो त 1 वर्षदेखि नाटक हुँदै आएको छ। जस्तो एउटै मुद्दामा 3 पटक चाहिँ पोहोर मङ्सिरदेखि 3 पटक यिनको चाहिँ सहमति पनि भएको छ, हस्ताक्षर भएको छ, त्यसको भोलिपल्ट उल्लङ्घन पनि हुँदै गएको छ, कुरो मिला कहीँ पनि छैन। अब यसो हेर्नुहुन्छ भने विवाद पनि कहीँ पनि छैन। विवाद भन्नुहुन्छ भने सहमति भइरहेछ, कहाँनिर विवाद भन्ने, अब विवाद तपाईँको छैन भन्नुहुन्छ भने कुरो कहिले पनि मिल्दैन। तर ओली एकदमै कठोर भएको छन् नि प्रचण्ड माधव नेपालको समूहप्रति। उनले तिमीहरूले एक्सन लियो भने म महा एक्सन ल्याउँछु भन्ने, बैठकै नराखिदिने, अराजक बनिदिने। अनि माधव नेपाल र प्रचण्डहरूले पनि के भनेपछि औपचारिक बैठक राख्नै नसक्ने, औपचारिक बैठक राखेको तिमीहरूले राखेको केही समयभित्र म पार्टी फुटाइदिन्छु भनेर ओलीले भनिसकेपछि न यिनीहरू बहुमत हुँदाहुँदै औपचारिक बैठक राख्न सक्छन्, न ओली बैठक बोलाउन सक्छन्। किन यस्तो किसिमको ल्याङ अथवा लिङ्गेरिङमा ल्याएर यिनीहरू छोडिया छ त? किन यस्तो भइरहेछ? होइन हो, हामीले हेर्ने यही हो। जस्तो तपाईँ हामीलाई सामान्य के लाग्छ भन्छ भने पार्टी त उनीहरूको हो, पार्टी त केपी ओलीको हो, पार्टी माधव नेपालको हो, पार्टी प्रचण्डको हो। तर जस्तो केपी ओलीको रवैया तपाईँले भन्नुभयो नि, अहिले जे गर्छौ गर, म तुरुन्तै केही स्टेप चाल्यो भने फुटाइन्छ, तिमीहरू एक्सन गर्यो भने म महा एक्सन गर्छु भने, महा एक्सन गर्छु भन्यो ओलीले। किन त्यो पार्टी फुट्ने कुराले पनि उनको दिमागमा कतै खलेको छैन। अब यो किन हुन्छ भने केपी ओलीले जे बोलिरहेका छन्, अब त्यो उनी आफ्नो निम्ति केही बोलिरहेका छैनन् होइन। उनलाई जसले प्रयोग गरेको, जस्तो उनीसँग सत्ता छ, एउटा कुरा सत्ता छ, दोस्रो कुरो अब सत्तामा कसैले प्रयोग गरेको छ, कसैको आड छ, त्यो तागतबाट केपीले त त्यसको निम्ति काम गर्दै आएको। त्यस कारणले त्यो फ्याक्टरले केपीलाई जतातिर लग्न खोजिरहेछ नि, त्यो मिसनमा लग्नको निम्ति त केपीलाई त बलियो त बनाउनु पर्यो। त्यो बलियो बनाउने दुईवटा कुरा हो, या त अर्को पक्षले केपीसँग सरेन्डर गर्नु पर्यो र केपीलाई चाहिँ उनले चाहेअनुसार अगाडि बढ्न दिनु पर्यो, होइन भने अब अवरोध पार्न खोज्ने हो भने त्यसको सामना गर्नु पर्यो। त्यो सामना भनेको के हो?
अब जस्तो पार्टी केपी ओलीलाई चाहिँ जस्तो यिनीहरू चाहिँ जस्तो निरीह किन भए त भन्छ भने गर्ने के जस्तो केपी ओलीलाई बहुमत त उनीहरूसँगै छ नि, केपी ओलीलाई कारबाही गर्न किन सक्दैन? होइन, त्यसको जोखिम त उनले त अनुमान गरेका छन् त। जस्तो केपी बोलिरहेको छैन त्यो त उनलाई पनि त थाहा छ होइन। जस्तो उनी आफै पनि अरू कसैबाट चाहिँ प्रोभोक भइरहेछन् होइन। अब विभिन्न फ्याक्ट्री चलाइरहेछन् भने केपी ओली आफ्नो दमबाट, आफ्नो औकातबाट, आफ्नो तागतबाट बोलेको होइन भन्ने कुरो माधव नेपाललाई थाहा छैन। त्यस कारणले गर्दा अब त्यो सबै त फेस गर्नु पऱ्यो नि त। कुनै स्टेप चाल्नुभन्दा अगाडि त त्यो सबै सामना गर्ने तयारी त गर्नु पऱ्यो। सामना गर्न सकिन्छ कि सकिँदैन, केपीलाई कुन रूपमा प्रस्तुत गर्न खोजिरहेछन्, कतातिर लग्न खोजिरहेछन्, कसका विरुद्धमा लग्न खोजिरहेछन्, यो विषयमा त सबै जानकार छन्। त्यस कारणले त्यो जो जोखिम हो नि, त्यो जोखिम मोल्न नसक्दा उनीहरू अकर्मण्य भएका हुन्। केपी बलियो भएर होइन होइन। अब केपीको विषयमा चाहिँ कुनै चाहिँ स्टेप अगाडि चाल्दा जुन चाहिँ जोखिम आउँछ त्यो जोखिम कति बोल्न सकिन्छ भन्ने चाहिँ अनिश्चितताले उनीहरू चाहिँ अकर्मण्य भएर बस्या हुन्, केही गर्न नसक्ने अवस्थामा बस्या हुन्। र मलाई के लाग्छ भन्छ भने अब समग्र दलतिर है, एउटा मात्रै होइन, यो चिजलाई हामीले अहिले सत्ताधारी दल मात्रै भनेर बुझ्नु हुँदैन। अब काङ्ग्रेस, राप्रपा अथवा अरू दलहरू, सत्ताधारी दलहरू सबैतिर व्यापक रूपमा ध्रुवीकरण गरेर जाने र आफ्ना खालका सेन्टरहरू अलग ढङ्गले समीकरण बनाउने भन्ने खालको एउटा सबै खालका चाहिँ शक्तिहरूको, अन्तर्राष्ट्रिय शक्तिहरूको त्यो डिजाइन अगाडि बढ्यो, लडाइँ त्यो ढङ्गले अगाडि बढ्यो भने जस्तो काङ्ग्रेस पनि विघटित हुने अथवा चाहिँ राप्रपा पनि हुने, सत्ताधारी दल पनि हुने, एउटा ठुलो चाहिँ उथलपुथल अराजकतातिर लैजाने खालको त्यो रणनीति, अर्को रणनीति अगाडि बढ्यो भने त्यहाँ माथि चाहिँ यिनीहरूले कुनै स्टेप चाल्लान् भन्ने चाहिँ अलिकति केही लक्षण देखिन सक्छ। होइन भने जस्तो यो म्याद त केपीलाई त 3 पटक थपिसक्यो नि। पहिले चाहिँ कति घन्टा भने, 24 घन्टा भने, त्यसपछि चाहिँ फेरि हिजो मात्रै पनि केपी ओलीलाई भेट्न प्रचण्ड बालुवाटार पुगे। प्रचण्ड बालुवाटार पुगेपछि केपी ओलीले महाएक्सन ल्याउँछु भनेपछि आधा घन्टामै तिनी फर्केर आए। जब हिजै उनीहरू औपचारिक बैठक राख्ने भनेको थिए, फेरि 2 दिन सारेर भोलि 27 गतेसम्म पुऱ्याएका छन्। भोलिबाट पनि यिनीहरू सार्छन् अथवा मिल्छन् अथवा के हुने सम्भावना देख्नुहुन्छ यिनीहरू? होइन, अब सार्नुको विकल्प मैले देख्दिनँ। फेरि सार्छन्? होइन, मिल्ने त प्रश्नै छैन। मैले भने नि यिनको के कुरो छ र मिल्ने, यिनको कुरो केही पनि छैन त्यहाँ मिल्नुपर्ने। अब सार्ने भन्दा पनि मलाई लाग्छ यसलाई अलिकति लाज बचाउनुको निम्ति, सेफ ल्यान्डिङ जस्तो देखाउनुको निम्ति फेरि वार्ताको अर्को नौटङ्की हुनसक्छ। जस्तो केही मान्छे खटाउने होइन, बिचका मान्छेहरू केही मान्छे खटाउने, दुईतिरका प्रतिनिधि गराउने, फेरि वार्ता गरौँ, कहाँ सहमति जुट्न सक्छ, के गर्न सक्छ भन्ने। जस्तो केपी ओलीले पनि त गर्छ नि त। यिनीहरू बढी उग्र नहुन् भनेर त्यो निर्णायक कदम चाले पो म पनि चाल्छु भन्ने कुरो हो। तर यत्तिकै बसिराख्यो भने त केपी ओली अहिले निर्णायक कदम चालुन् भन्ने ठाउँमा त उनले पुर्याउनु पनि चाहन्छन्। जब सबै काम गर्न पाउँछन् भने केपीले अहिले चाहिँ यिनलाई चाहिँ निकाल्नै पर्छ भन्ने पनि छैन। जस्तो केपी ओलीले त्यस भए चाहिँ अब छलफल गरौँ होइन, तिम्रो के कहाँ मिल्न सकिन्छ भनेर केपीले अर्को कार्ड फ्याँक्न सक्छन् अथवा उनीहरूले फेरि त्यो पहल गर्न सक्छन्। अब यो वारपारकी अवस्थामा अहिले तत्कालै जाँदैन। किन भन्छ भने अहिले तत्कालै जाँदैन। तत्कालै किन जाँदैन हुन्छ भने उनीहरूले केही गर्न सकिरहेका छैनन्। जो अर्को पक्ष छ नि, उनीहरूले केही गर्न सकिरहेका छैनन् र केही गर्न सकिहाल्ने स्थिति मैले देख्दिनँ होइन। जस्तो त्यसमा पनि विशेष गरी प्रचण्डलाई डर के छ भने दुईवटा कुराको डर छ। एउटा चाहिँ उनी कहीँ पनि फसाइन सक्ने सम्भावना छ, त्यसको निम्ति पर्याप्त आधार पनि छन् होइन। जस्तो विभिन्न मुद्दा मामिलाहरू छन् अथवा चाहिँ भ्रष्टाचारका केसहरू दर्ता भएका छन्। एउटा यो त्यो जोखिम मोल्नुपर्छ। दोस्रो चिज उनले के बुझेको हुनुपर्छ भन्छ भने अब निर्णायक चाहिँ तपाईँको अवस्था आयो भने केपी ओलीसँग विभाजित भइकन माधव नेपालले चाहिँ पुष्पकमल दाहाललाई बोक्ने सम्भावना छैन होइन। मैले त्यस्तो सम्भावना देख्दिनँ। तर अहिले त उनीहरू एकै ठाउँ छन्। अहिले त्यो बार्गेनिङ पनि एकै ठाउँमा छन्। जस्तो माधव नेपालका पनि आफ्ना बार्गेनिङ त छन् नि। आफ्ना मान्छे चाहिँ सत्तामा पुर्याउनु छ, कतै प्रदेशमा छ, पार्टीमा छ, पार्टीभित्र केपी ओलीले टेरिरहेको छैन, बेइज्जती गरिरहेछ, उसलाई अलिकति ब्यालेन्समा राख्नुपर्ने छ। यसको निम्ति चाहिँ तपाईँको बार्गेनिङ त सबै एक ठाउँमा त हुने भए। तर चाहिँ वारपारको स्थिति भने फरक कुरो हो। अब त्यो बेला प्रचण्डलाई साथ दिएर माधव नेपाल केपीसँग अलग हुन्छन् भन्ने मलाई चाहिँ विश्वास लाग्छ। आधार के छ? जस्तो नि प्रचण्डतिर निरन्तर रूपमा अविच्छिन्न रूपले पछिल्लो पार्टी एकता भएपछि त माधव नेपालले प्रचण्डलाई साथ दिइरहेछन्। केपी ओलीसँग उनको त्यति राम्रो घनिष्ठता पनि देखिँदैन। तपाईँले यसअघि पनि मलाई भन्नुभएको थियो माधव नेपालले प्रचण्डलाई साथ नदिएर केपी ओलीलाई नै साथ दिन्छन् भन्ने आधार के छ? होइन, आधार 2-3टा कुराहरूबाट हेर्नुपर्छ यसलाई। पहिलो कुरो त
पहिलो कुरो त के हो भन्छ भने जस्तो माधव नेपालले पुष्पकमल दाहालको नेतृत्व स्वीकार गर्न सक्दैनन्। यो आफ्नो कोणबाट यो सम्भावना छैन हैन। जस्तो चाहिँ अब उनको बिचको चाहिँ एउटा द्वन्द्व के हो भोलि निस्कने भन्छ भने अध्यक्ष त दुवैलाई हुनु परेको छ हैन। प्रचण्ड चाहिँ अब पार्टी एकता गरेर आएको मूल मान्छे म भन्ने छ। अब माधव नेपालले चाहिँ उनलाई स्वीकार गरेर जान सक्ने अवस्था छैन, उनको आफ्नो स्वार्थको कुरा। अब त्यसकारणले त्यहाँ एउटा त्यो व्यक्तित्वको पदको एउटा टक्राउ त्यहाँ सुरु हुन्छ। अब त्यो पनि मिल्दैन भोलि, त्यो दुवैजनाले बुझाएको छन्, त्यो भोलि मिल्दैन। दोस्रो कुरा के हो भन्छ भने एउटा लेगेसीको कुरा हुन्छ हैन। जस्तो माधव नेपाल र केपी ओलीको अब एउटा लेगेसी केही कुराहरूमा बलियोसँग जोडेको जस्तो म उनको हिस्ट्री हेर्छु, उनको इतिहास हेर्दाखेरि एउटा अववादमा बिचमा चाहिँ त्यो पार्टीभित्रको आन्तरिक द्वन्द्वको कारणले अब उनीहरूको बिचमा अलिकति कुरो नमिल्दा बिचमा पार्टी अध्यक्ष र चाहिँ प्रधानमन्त्रीमा बिचमा फाइदा उठाए झलनाथ खनालले हैन। दुईपटक झुकिएर झलनाथ खनाल परे हैन। त्यो बेला चाहिँ त्यो उम्मेदवारीमा उनको बिचमा चाहिँ कुरो नमिलेर एकले अर्कोलाई नसघाउँदाखेरि अब त्यो परिस्थिति आयो। अब यस्तै परिस्थिति उनको बिचमा 39 सालमा आएको थियो जब त्यो बेला सिपी मैनालीलाई कारबाही गरेर तपाईको झलनाथ महासचिव हुँदाखेरि अब अस्ति एकजनाको मुखबाट एमालेकै नेताको मुखबाट सुने झलनाथ खनालको वरियताक्रम 10औं थियो अरे। 10औं वरियताक्रममा भएको मान्छे ठ्याक्कै महासचिव भइदियो काकतालीले हैन। जबकि त्यो चाहिँ कुनै पनि हालतमा पढ्न सक्ने सम्भावना थिएन। अब त्यस्तै भयो, उनी एकपटक प्रधानमन्त्री र पार्टी अध्यक्ष भए। नत्र 2050 सालको दासढुङ्गा हत्याकाण्ड पछिको 27 वर्षको इतिहास हेर्नुहोस्, एमालेको राजनीति माधव नेपाल र केपी ओली भन्दा बाहिर गएको छैन। त्यही वरिपरि घुमिरहेछ। के छ तिनीहरूको केही न केही छ त्यो होइन। त्यो दासढुङ्गाको नेक्सस हो, अरू अब यसमा चाहिँ सोध्नु पनि कुरै छैन। प्रष्ट भन्दा माने हो दासढुङ्गा हत्याकाण्डलाई जसरी दबाएर आए नि दुईजना व्यक्ति, मदन भण्डारी र शिवराज आश्रित जसरी दबाएर आए नि हैन। अब भूमिका फरक छ, उनीहरूको भूमिका फरक छ, तर त्यो घटनालाई दबाउनुको निम्ति त प्रमुख भूमिका खेल्ने पात्र त उनी दुईजना हुन्। हो त्यो लेगेसी जोडिएको छ। त्यसकारण पनि यिनीहरू भिन्न हुँदैन। त्यसले भोलि अप्ठ्यारो पार्छ यिनीहरूलाई। यिनीहरू विभाजित भएर छताछुल्लो हुँदा त्यसले भोलि समस्या पार्छ। किन दासढुङ्गा कसले गराएको पनि सबैलाई थाहा छ हैन। उनीहरू स्पष्ट छन् र अब कसको चाहिँ प्रेसरमा अथवा कसको रणनीतिमा कसको चाहिँ स्वार्थमा यो दबाउनु पर्यो त्यो कुराबारे पनि उनीहरू जानकार छन्। त्यसकारणले चाहिँ अब यो सबै कुरा केपीले बुझ्या छ भन्ने पनि माधव नेपाललाई थाहा छ। यो सबै कुरा माधव नेपाललाई थाहा छ भन्ने कुरो केपीलाई पनि थाहा छ। त्यो लेगेसीको कारणले पनि यिनीहरू छुट्टिन मैले सम्भव देख्दिनँ। उनीहरू अप्ठ्यारोमा पर्छन् भोलि। यो कुरा प्रचण्डले बुझेको छैन यिनीहरू छुट्टिने सम्भव छैन भन्ने कुरा होइन। अब होइन बुझ्या होलान् जस्तो लाग्छ मलाई बुझ्या होलान् भन्ने लाग्छ। तर प्रचण्डसँग उपाय छैन, किन प्रचण्डसँग अहिले पार्टी पनि छैन। उनले पार्टी बनाएर पनि अब बन्दैन हैन। उनले मान्छेलाई यति धोका दिएर यति निर्लज्जतापूर्वक एउटा स्वार्थको निम्ति निर्लज्ज भएर काम गर्दै आए कि प्रचण्डलाई भर गरिकन अब चाहिँ उनको पार्टीमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यहाँभित्र कुनै पनि माओवादीको मानसिकता छैन। तर एउटा कुरा रोचक देखियो, जस्तो यसअघिको नेकपाभित्रको झगडामा प्रचण्डसँग हिजोसँगै जनयुद्ध गरेर आएका हरिबोल गजुरेल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, यिनीहरूले जब हिजो केपी ओलीलाई साथ दिने अवस्था देखिएको थियो भने अहिले त उनीहरूले अब हामी केपी ओलीलाई साथ दिन सक्दैनौँ, उबेला साथ दिने कुरा फरक कन्टेस्टमा थियो, अब हामीले तिमीलाई साथ दिन सक्दैनौँ भनेर प्रश्न पारे केपी ओलीलाई भन्ने कुरा आइरहेछ। प्रचण्ड के फेरि बलियो हुन थाले हुन्? होइन भने त्यो बोल्न लगायो। हेर्नु अब यिनीका जस्तो यिनी यस्ता मान्छेहरूका कुरामा हामीले भरै गर्न हुँदैन हैन। जस्तो अब भोलि अर्को कुरो भनिदिन्छ। किन हुन्छ भने त्यहाँभित्र त दबाब छ, प्रेसर छ, वार की पारको स्थिति आयो भने होलान् ल यत्रो वर्षसँगै काम गर्यो तपाईँ यस्तो चाहिँ बोल्ने यस्तो बोलिदिनु पर्यो भने होलान्। अथवा चाहिँ केपीसँग बार्गेनिङ गर्न अर्को पक्षले पनि दबाब दियो होला, प्रेसर दियो होला। अनि चाहिँ तपाईँको आज एउटा कुरा गर्छ, भोलि अर्को कुरा गर्छ, पर्सि अर्को कुरा गर्छ। यसमा कुनै पनि चाहिँ विश्वसनीयता छैन। मात्रै मैले भन्ने चिज के पनि वार पार की अवस्थामा वार की पार हुने स्थिति आयो भने उनको मानसिकता के हो भन्ने मात्रै मैले हेर्न खोजेको। त्यो मानसिकता के हो भन्छ भने जस्तो प्रचण्डसँग लागेर अब पछि लागेर राजनीति हुन्छ भन्ने बुझाइमा कोही पनि छैन। माओवादी पङ्क्ति जो माओवादीको पृष्ठभूमिबाट आयो नि, प्रचण्डसँग पछि लागेर किन हुन्छ भने उनले त चाहिँ कतिखेर काङ्ग्रेससँग चाहिँ हालिदिन्छन्, कतिखेर राप्रपासँग हालिदिन्छन्, कतिखेर चाहिँ केपीसँग तपाईँको हालिदिन्छन्, कुनै टुङ्गो नै छैन। किन भन्छ भने प्रचण्डको राजनीति चाहिँ उनको नितान्त चाहिँ व्यक्तिगत स्वार्थबाट किनेत मात्रै भयो हैन। त्यो उनको निजी स्वार्थ पूर्ति हुने के अरे हुने अवस्था भयो भने
उनले कतिखेर के गर्छन् भन्ने कुराको कुनै पनि निश्चितता छैन। यो कुरो सबैले बुझेको छ। त्यस कारणले गर्दाखेरि अब त्यो प्रचण्डको साथमा जाने सम्भावना मैले देख्दिनँ। भोलि वारपार भयो भने मैले त्यो सम्भावना देख्दिनँ। त्यस कारणले गर्दाखेरि बढी चाहिँ अहिले दबावमा र प्रेसरमा माधव नेपाल होइन चाहिँ तपाईँको पुष्पकमल दाहाल नै हो। अब यो जो अवस्था आउँछ नि, यसबाट बढी चुनौती बेहोर्नुपर्ने पुष्पकमल दाहाल हो। मलाई लाग्छ केपी ओलीले यति साह्रो धम्काउनुको कारण पनि त्यही हो। उनलाई के थाहा छ भन्छ भने भोलि चाहिँ निस्के पनि पुष्पकमलले निस्किनु, उनको पङ्क्ति निस्किनु हो। माधव नेपाल त्यहाँबाट निस्केर उनलाई बोकेर जान चाहिँ सजिलो छैन भन्ने कुरा नबुझिकन केपी ओलीले यसरी पेलेको होइन। यो त सामान्य हिसाबले पनि बोल्नुपर्छ। केपी ओलीले प्रचण्डलाई धम्क्याउनुको मुख्य कारण प्रचण्डका कमी कमजोरी सबै केपी ओलीलाई थाहा छ। यदि उनका कमी कमजोरीमा थाहा छ, माधव नेपालको सीमा पनि थाहा छ, उनको लिमिटेसन पनि थाहा छ, सबै चिज थाहा छ। भोलि यदि वारपार भयो भने प्रचण्डसँग माधव नेपाल रहँदैनन्। वारपार कि पार्टी अवस्था आयो भने माधव नेपाल प्रचण्डसँग रहँदैनन्। को हुन्छ त प्रचण्डसँग त्यो बेला? न प्रचण्डसँग हिजो माओवादीको लिगेसी बोकेका हुने भए, अब प्रचण्डसँग को हुन्छ र प्रचण्डको नेपाली राजनीतिक क्षितिजमा स्थिति अवस्था स्थान कहाँ हो? माने यो सबै क्यालकुलेसन गरिकन, जस्तो भन्नुहोस् न तपाईँ, जस्तो केपी ओलीलाई प्रयोग गरिकन जसले एउटा समीकरण बनाउनु खोजेको छ, त्यो शक्तिले पनि त यो सबै बुझेर अगाडि बढाएको छ केपी ओलीलाई, होइन? जस्तो प्रचण्ड रक्षात्मक अवस्थामा उभिनु बाहेक अरूको विकल्प छैन, होइन? उनीसँग अब पुरानो शक्ति पनि चाहिँ फर्किँदैन, होइन? केही व्यक्तिहरू केही फर्केलान्, तर त्यो विश्वास त पनि, व्यक्ति फर्के पनि विश्वास त फर्किँदैन नि। एकता गराउँदाखेरि जुन चाहिँ तलैसम्म जो विश्वास थियो त्यो विश्वास त अब फर्किँदैन। अब त्यो कुरो केपी ओलीले पनि बुझाएका छन्, माधव नेपालको सीमा पनि बुझाएका छन्। त्यस कारणले केपी ओलीको एकहोरो जोड अहिले के हो भन्छ भने त्यसमा पनि मलाई लागेको के हो भन्छ भने एमसीसीमा जो अस्पष्ट भूमिका खेले नि, अब एउटा भाषाको कोणबाट हेर्दाखेरि अस्पष्ट, अब अडानको कुरो गर्दाखेरि अब त्यही अस्पष्ट कुरो गरे पनि अथवा उनीको कार्यदलले एउटा प्रस्ताव ल्यायो त्यसैले गरे पनि एमसीसी त अड्क्यो। त्यस कारणले गर्दाखेरि केपी ओलीको रणनीति प्रचण्डलाई सडकमा पुर्याएर चाहिँ तपाईँको चकनाचुरै बनाउने हो, होइन? अब भित्र त्यो अवस्था छ, केपी ओलीले पेल्नुको कारण भित्र प्रचण्ड धेरै कमजोर छन्, अहिले कमजोर अवस्थामा छन् आन्तरिक रूपमा पनि। त्यस कारणले प्रचण्डलाई तपाईँको साइड लगाउने, सडकमा पुर्याइदिने, सिध्याइदिने, त्यसपछि आफ्नो ढङ्गले चाहिँ पार्टी अगाडि नेकपा एमाले बिउआउने, त्यसपछि चाहिँ तपाईँको जस्तो माधव नेपालहरूलाई पनि एक ढङ्गले लिएर अथवा चाहिँ एउटा सन्तुलनमा राखेर ब्यालेन्समा लिएर जान सकिन्छ। किन भन्छ भने केपीले पनि के बुझाएको छ भने त्यो प्रचण्ड बिचमा आएर, होइन, थप बलियो भयो माधव नेपालको बार्गेनिङ त त्यसपछि बलियो भएको। अब त्यो दुईवटा छुट्याइदिइसकेपछि माधव नेपाल पनि कमजोर हुन्छ, एमाले पनि फुट्दैन, आफ्नो सत्ता पनि अगाडि जान्छ र उनलाई चाहिँ जसले प्रयोग गरेको छ त्यो विदेशीको मिसन पनि अगाडि बढ्छ नि, एउटा चाहिँ बाटो खुल्छ। यो सबै हिसाब किताब चारैतिरको गरिकन यिनीहरूको घेराबन्दीमा पर्या हो नि, होइन? घेराबन्दीमा त धेरै पहिले पर्या हुन्, अहिले मात्र होइन, यो बढी चाहिँ छरपष्ट हुँदै गएको मात्रै हो। प्रचण्डले जुन दिन, होइन, त्यो गरिबका छोराछोरीहरू त्यत्रो मान्छे मराएर जुन दिन घात गरिकन साम्राज्यवाद र त्यसका दलालसँग जब घाँटी जोडे नि, प्रचण्डको घेराबन्दी त्यही दिनदेखि सुरु भएको हो। र अब त्यो जो गल्पासो फस्दै गयो नि उनको घाँटीमा, त्यो चाहिँ अन्तिममा कसिने हो र उनको सास बन्द हुने हो। मैले यो धेरै पटक भनेको छु, उनको सास बन्द हुन्छ र त्यो फुकालिदिने मान्छे उनीसँग रहन्न अब, होइन? उनले त्यत्रो अपराध त्यत्रो विश्वासघात गर्दै जो आए नि, अब त्यो फसाउँदै घेरामा पार्दै ल्याइसकेपछि अब उम्किने ठाउँ नभए गरुन्छ के? अब उम्किने ठाउँ नभए गर्ने के त प्रचण्डले? जब भन्नुहोस् न, अब केपीका अगाडि नाङ्गो रूपमा समर्पणै गर्नु पर्यो। मैले सबै बुझाएँ, होइन? पार्टी पनि तिमी चलाऊ, प्रधानमन्त्री तिमी खाऊ, होइन? मलाई बाँच्न देऊ भने जानु पर्यो, या भनेपछि अब जो परिस्थिति आइरहेको छ त्यसलाई फेस गर्नु पर्यो, अर्को त कुनै पनि उपाय छैन भने उनी अत्यन्तै गहिरो सङ्कटमा छन्। अहिले स्थान कहाँ हुन्छ त राजनीतिक क्षितिजमा प्रचण्डको? अब होइन, प्रचण्डको स्थान मैले भने प्रचण्डको वरिपरि राजनीति घुम्थ्यो, सम्पूर्ण राजनीति प्रचण्डसँगै केन्द्रित हुन्थ्यो, प्रचण्ड बोले भने नेपालै हल्लिने जस्तो हुन्थ्यो। अब त्यो हुँदैन हो, त्यो त्यस्तो बनाइयो जस्तो उनको जग नहुनुको पर्यो। मैले बारम्बार भन्छु नि, प्रचण्ड बाबुराम जस्तो बाबुराम त्यस्तो किन भए, होइन? दुनियाँले सारा विदेशीले भिजनरी पनि प्रचार गरे, तामझामसहित चाहिँ 1 लाख मान्छे निकालेर चाहिँ पार्टी घोषणा गरे, सारा चिज गए। आज बाबुराम चाहिँ तपाईँको आफ्नो अस्तित्व त्यो पदी है, एउटा पदमा देखाउनुको निम्ति कहिले उपेन्द्र यादव कहिले महेन्द्र ठाकुरको टाङमुनि किन छिर्छ, किन त्यो विवश छ, प्रचण्डको हालत किन भयो भन्दाखेरि यिनी बनाइएका चाहिँ बुख्याचा थिए, बनाइएका। यिनी आफै बनेको भए पो जग हुन्छ। जस्तो यिनी आफ्नो जगबाट बनेको भए, आफ्नो जगबाट मुभ भएको भए, त्यहाँ टेक्निक कुनै चाहिँ ठाउँ बनाएको भए पो
तपाईँको त्यसको शक्ति हुन्छ, एउटा छवि हुन्छ, एउटा ठाउँ हुन्छ, माने बनाएको कसैले थियो। त्यस कारणले गर्दाखेरि अब उसलाई चाहिँ कस्तो चाहिँ तपाईँको अवस्थामा लगेर उसलाई टुङ्ग्याउने भन्ने पनि उसकै हातमा छ। समस्या त्यही हो, उनको समस्या नै त्यही हो। त्यही प्रचण्डलाई कहाँ लगेर चाहिँ तपाईँको टुङ्ग्याइदिने भन्ने कुरा होइन प्रचण्डले तय गरेर अब हुँदैन, सम्भव छैन, किनभने उनीसँग त्यो आँट आउँदैन, किन त्यसरी उनीहरू प्रयोग भइसकेका छन्। त्यस कारणले गर्दाखेरि प्रचण्डको नीति मैले भने नि अब प्रयोग गर्दासम्म गरेँ, किन भन्छ भने त्यो प्रयोग त प्रचण्ड बाबुमा अगाडि लाग्यो, प्रयोग त नेपाली जनता भयो, नेपाली जनताको रगत प्रयोग भयो, किन रगत ऊर्जा दिन्छ, त्यो ऊर्जाले उनले धेरै काम गरे, दरबार हत्याकाण्डदेखि लिएर धेरै कामहरू गरे होइन। अब त्यो सबै चिज समाप्त भएपछि त्यो कोर्स पुरा भइसकेपछि अब प्रचण्डको चाहिँ तपाईँको औचित्य कति हुन्छ होइन, त्यसको चाहिँ तपाईँको सान्दर्भिकता कति हुन्छ, त्यो हिसाब किताब त उनीहरू पनि गर्छन्। मलाई लाग्छ त्यो सान्दर्भिकता अब चाहिँ नभएको हुनाले प्रचण्डको औचित्य पनि सकिएको छ र त्यो कारणले उनीहरू सङ्कटमा फस्दै गएको हो। फुट भयो भने पनि प्रचण्ड शक्तिहीन र छिन भएर जान्छन् भने तपाईँको शक्तिहीन र छिन भएर जान्छन्। अब उनीहरू काङ्ग्रेसको कुनै ग्याङभित्र चाहिँ शरणमा पर्न जाने, अब राप्रपाहरूसँग फेरि गठबन्धन बनाऊ भन्ने बाहेक अर्को विकल्प छटपटाट जस्तो बाँधासम्म त चाहिँ अब केही न केही आफ्नो पक्षमा निकासको निम्ति प्रयत्न त जसले पनि गर्ने नै भयो, गर्ने पनि भयो, तर चाहिँ प्रचण्डको जुन साग थियो नि राजनीतिमा, जो बाहिर देखिने जुन साग थियो नि, त्यो साग चाहिँ अब चाहिँ रहँदैन। तपाईँले बारम्बार भन्नुहुन्छ यिनको दुःखद अन्त्य हुन्छ भनेर भन्नुहुन्छ, त्यो चाहिँ कसरी भन्नुभयो, के आधारमा भन्नुभएको? होइन, दुःखद अब राजनीतिक हिसाबमा त उनको दुःखद त अन्त्य त योभन्दा बढी के हुने होइन। जस्तो केपीले जुन हालतमा देखाइरहेछन् योभन्दा दुःखद अन्त्य त के हुने। तपाईँले भन्नुभयो नि विश्व चाहिँ हल्लाउने एउटा त्यत्रो युद्धको कमान्डर आज निरीह भएर चाहिँ भेट्नको निम्ति केपीलाई कहिले बालुवाटार दौड्या छ, निवेदन हालेको छ, कहिले के गरेको छ, यो तस्बिरमा त देखेँ नि त मान्छेहरू। अब मैले दुखान्त भने के हो भन्छ भने अब यो घेरामा पढ्दै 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 सबै चिज सक्यो भने मैले भने नि जस्तो उनी चाहिँ अब एउटा चाहिँ गलत मिसनमा, विदेशीको मिसनमा जस्ता अपराधहरू गरे त्यो फन्दाभित्र त छन्। मैले पहिले नै भने उनका नाममा मुद्दाहरू छन्, उनका नाममा भ्रष्टाचारका केसहरू छन् होइन। अब उनले धोका दिएको पङ्क्तिहरू होइन पुरै चाहिँ आगो भएर बसेको छ, सडकमा जो पुर्याएका छन्, धेरै मान्छेहरू अरूबाट किनिसकेका छन्। अब धेरै मान्छे उनको हातबाट चाहिँ तपाईँको पीडित पनि छन् बाहिरका। अब कुनै पनि मान्छे उनको विरुद्धमा प्रयोग हुन सक्ने अवस्था छ भोलि होइन, कसैले बदला पनि लिन सक्छ। त्यो मात्रै होइन, त्यही विदेशीले पनि एउटा कोर्स टुङ्ग्याउनुको निम्ति जस्तो ऊ चाहिँ अब चाहिँ अवरोध कहिले बन्न सक्छ कि भन्ने एउटा सम्भावना देखियो भने अब जसले प्रयोग गर्यो उसैले पनि किनारा लगाइदिन सक्छ र मैले उनको भविष्य सुरक्षित देख्दिनँ। अब यो द्वन्द्व जति बढ्दै जान्छ नि, मैले उनको राजनीतिक भविष्य मात्र होइन उनको चाहिँ तपाईँको शारीरिक जीवन पनि मैले त्यति सुरक्षित देख्दैन। अब उनी त्यो खतराको घेराभित्र छन्, उनी धेरै परिदेखि त्यो खतराको घेरामै खतरा हो होइन। उनी विदेशीले गर्ने पनि त्यही हो र देशभित्र पनि जसका विरुद्धमा चाहिँ उनी प्रयोग गरे तिनले पनि चाहिँ बदलाको चाहिँ भावना त राख्ने नै भए। त्यो मात्रै होइन, जो चाहिँ उनीबाट प्रयोग गरेर चाहिँ नराम्रोसँग जीवन समाप्त पारे नि त्यो तत्त्वले पनि बदला त लिन्छ भोलि होइन। जो प्रचण्डको जीवन खतरामा तपाईँले देख्नुभयो? खतरामा छ होइन, उनले अरूलाई पनि त्यस्तो बनाए, अरूको जीवन पनि त्यहाँ पुर्याए उनले धेरैको होइन। अब उनी कमजोर भइसकेपछि उनीबाट जो चाहिँ तपाईँको समाप्त पारे नि होइन, त्यो त्यसले त टाउको त उठाउने भयो नि त। उनी कमजोर हुँदै जाने भने त्यसले टाउको त उठाउँछ। तर कतिपयले के भन्छन् भने केपी ओलीले प्रचण्डलाई त्यही द्वन्द्वकालका घटनाहरूको ह्याङ देखाएर त्यो खतरा देखाएर पटक पटक काबुमा ल्याएछन् भन्ने कुराहरू पनि गर्छन्। एउटा चाहिँ क्यान्टोनमेन्टको फाइलको कुरा पनि उठाउँछन् पटक पटक भ्रष्टाचारको, त्यो साँचो हो? होइन, त्यो साँचो हो। जस्तो त्यो त के हुन्छ भने प्रचण्डले अब साह्रै ठुलो अप्ठ्यारो नपार्दासम्म त्यो देखाउने तर्साउने कुरा हुन्छ। अब यो हामीसँग पनि रहन्न अथवा चाहिँ हाम्रै विरुद्धमा पनि अब निर्णायक ढङ्गले यो कदम चाल्ने ठाउँमा पुग्यो भन्ना दिन त त्यो धम्काइराख्ने बार्गेनिङ गरिराख्ने कुरो हुनुहुँदैन नि, सिधै दिन्छन् नि होइन। जस्तो चाहिँ तपाईँले भन्नुभयो नि यति नै फाइलहरू अगाडि बढाइदिने कुरा मात्रै नहो। तर बालुवाटारमा केपी ओलीले प्रचण्डलाई अब सँगसँगै बस्न सकिँदैन, आफ्नो आफ्नो बाटो लागौँ, अब तपाईँ आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो लाग्छु भन्नुको तात्पर्य पनि त्यही हो। केपी ओलीले वारपार चाहेका छन्, त्यो सबैले बुझ्नुपर्ने कुरा त्यो हो। केपी ओलीले वारपार बस्न चाहेका छैनन्। केपी ओली चाहिँ एकछिन पनि यिनीहरू नरहनु भन्ने छ। त्यो भएपछि प्रचण्डलाई के गर्ने भने उनलाई बाटो खुल्छ, उनले बाटो खोल्न खोजेको हो होइन। छिटो भने उनका विषयमा के गर्नुपर्ने हो त्यो गर्ने
हो त्यो त्यसको निम्ति नै छिटै जाउन् भन्ने चाहिँ केपी ओलीको, त्यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा हो। त्यो वामदेवलाई अदालतले त्यो हैसियत दिनु सर्वथा संविधानको विपरीत हो। संविधानमा क्लियर कट त्यही अवधिमा पराजित भएको सदस्य सांसद मन्त्री हुन पाउने छैन भन्ने कुरो त्यसमा किटानी नै छ। अब विशेषज्ञको कुरामा पनि उनीहरूले बेग्ला बेग्लै अर्थ गरे, किनभने राजनीतिक रूपमा प्रशिक्षित हुँदै अगाडि जानु पनि विशेषज्ञता नै हो भन्ने हदसम्मको उनीहरूले अर्थ लगाए। यसको मतलब कोही पनि मान्छे कुनै पनि राजनीतिक दलमा छ भने त्यो नै उसको विशेषज्ञताको आधार बन्दो रहेछ भन्ने व्याख्या पनि भयो। अब यी सबै कुरालाई चाहिँ एउटा दृष्टान्तको रूपमा मान्दै जाने, नजिरको रूपमा मान्दै जाने हो भने त भोलि हामी कहाँ पुग्छौँ? किनभने जस्तो यो रको चिफसँग प्रधानमन्त्रीले भेटेको कुरा पनि यो चाहिँ कूटनीतिक मर्यादाको विपरीत होइन भन्ने कुरा भइरहेको छ होइन। अब अदालतको यो पनि अदालत संविधानको अनुकूल नै हो भन्ने ठाउँमा आइरहेको छ। अब मुख्य कुरा चाहिँ के छ भने यिनीहरूले अदालतलाई पनि राजनीतिकरण गरेका छन्। त्यसैको छाया हो डाक्टर साहब वामदेव गौतमको फैसलाले। त्यो त यस्तै चाहिँ भन्न सकिँदैन, किनभने अब गर्दै लाँदा पनि यस्तो भएको हुनसक्छ। फेरि अदालतले के छ भने तत्काल अन्तरिम आदेश दिन्छ, तत्काल 15 दिनपछि अथवा 7 दिन पछाडि दिनु नपर्ने भनिदिन्छ। अनि अघिल्लोचोटि आफ्नो अनुकूल फैसला पाएकाहरू अदालतको अहिले पनि नेपालमा अदालत मरेको रहेनछ भनेर चाहिँ प्रफुल्लित हुन्छन्। फेरि अन्तरिम आदेश दिइरहनु आवश्यक नहुने ठहर भयो भन्छ तुरुन्तै 3 दिन पछाडि। अनि संविधानको त्यही धारा, कानुनका तिनै उपदफाहरू पल्टाउँछ। जस्तो भनौँ न, संविधान सभाको पहिलोचोटि म्याद थप गर्दाखेरि म्याद थप गरिदियो, 6 महिना थप गरेको क्या हो। त्यसपछि फेरि एकपल्ट फेरि मुद्दा पर्दाखेरि यसमा चाहिँ यो राजनीतिक विषय भएको हुनाले यसमा अदालतले प्रवेश हुनु उपयुक्त भएन भन्ने फैसला गरिदियो। तेस्रोचोटि गएर फेरि उसले के फैसला गरिदियो भने एकपल्टको लागि भनेर एउटा समय थियो, वर्ष दिन हो कि 6 महिना कति हो, एकपल्टको लागि म्याद थपिँदैछ, यसपछि म्याद थप गर्न पाइने छैन भनेर पुरै हस्तक्षेप गरिदियो। त्यति मात्रै गर्दैन, तेस्रोचोटिमा गएर त शक्ति सन्तुलनको सिद्धान्त व्याख्या गर्ने जो सर्वोच्च अदालत हो, त्यही सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि र कार्यकारी प्रमुखको रूपमा पनि 1 वर्ष शासन गरे यो देशमा। त्यति बेला न्याय मर्यो कि न्याय जिउँदो थियो? त्यति बेला कानुन व्यवसायहरू कहाँ थिए? त्यति बेला न्यायाधीशहरू कहाँ थिए? त्यति बेला बौद्धिक मिडियाहरू कहाँ थिए? त्यसकारण नेपालमा हामीले सम्पूर्ण लक्ष्मण रेखाहरू उल्लङ्घन गरिसक्यौँ के। आफ्नो लागि अनुकूल भयो भनेदेखि कुनै पनि नियम, कानुन, संविधानका धारा, उपधारा, नियम, विनियम केही कुराले पनि हामीलाई आफ्नो पक्षमा छ भने अवरोध गर्दैन। आफ्नो पक्षमा छैन भने चाहिँ संविधानले स्पष्ट व्याख्या गरेको कुरा पनि फेरि त्यो लोकतन्त्र हुँदैन। त्यो उहिले भए अब दरबार आयो, फलाना आयो, दरबारिया न्यायाधीशहरू इत्यादि भन्नुहुन्थ्यो। अब अहिले त बिचरा त्यो पनि छैन। उहिले त न्यायाधीशहरू यसो गरे पनि दरबार यो पुरातन पन्थीबाट विकसित भएको न्यायाधीश, न्यायालय पनि यो सेनामा लोकतान्त्रिकरण गर्नुपर्छ, न्यायालयमा लोकतान्त्रिकरण गर्नुपर्छ भनेको यही थियो नि त। यिनीहरू लोकतान्त्रिकरण गर्ने भनेको आफ्नो कार्यकर्तालाई प्रहरीको पनि आइजी बनाउने, सेनाको पनि कमान्डर इन चिफ बनाउने, अदालतको पनि प्रधान न्यायाधीश बन्ने अभ्यासलाई चाहिँ उनीहरू लोकतान्त्रिकरण भन्थे। हामी देखिरहेका छौँ नि त। त्यो चिजले यहाँ अब अहिले भद्दा ढङ्गले काम गरिराखेको छ। अब इतिहासले मात्रै हामी कहाँ गऱ्यौँ, कहाँ चुक्यौँ, के गऱ्यौँ भन्ने कुराको समीक्षा गर्नेछ। अब अहिले नै त मैले त केही पनि भन्न सक्ने अवस्थामा अब रहेनौँ। अब अदालत हिजोस्ति एउटा कुरा भन्थ्यो, अधिवक्ताहरू बुरुक बुरुक उफ्रिन्थे, देख्यौ त न्यायालयले के गर्यो भन्थे। अब उनीहरू के भन्छन्, सायद फेरि त्यसको विरुद्धमा पत्रकार सम्मेलन गर्ने होला उनीहरूले। अब नि जस्तो अदालतकै कुरा गर्ने भने पछिल्लो चरणमा चाहे रञ्जन कोइरालाको कुरा होस्, चाहे वामदेव गौतमको, मान्छेहरूले वामदेव गौतमको तपाईँले भने जस्तो संविधानमा प्रश्न छ हुन नपाउने, रञ्जन कोइरालाको पनि त्यो प्रश्न हुँदाहुँदै पनि अलिकति जनतालाई पनि लोकलाई पनि लाज मानेर फैसला हुनुपर्नेमा लोक लाजै नमानेर गर्दाखेरि अदालतमाथि अब हुन त प्रश्न बारम्बार उठिरहेछ, अब पनि झन् उठ्ने भएन र डाक्टर? उनीहरूले त्यसलाई चाहिँ के भने पार गरिसके। उनीहरूले इम्परर न्युक्लियस जस्तै हुने यिनीहरू। जस्तो अब कति घिनलाग्दो शब्दावलीमा गाली छ त, अहिले नै हेरौँ 24 घन्टाभित्र कस्तो गाली छ।
यो कति फोहोर त्यति फोहोर त म मुखबाट निकाल्न पनि सक्दिनँ। त्यति फोहोर शब्दबाट उनीहरूले चाहिँ न्यायालयको यो फैसलालाई चाहिँ गाली गरिराखेका छन्। रञ्जन कोइरालाको हकमा पनि त्यही भयो। अन्य कतिपय फैसलाहरूमा पनि होइन, जस्तो अब यो एनसेलकै होस् होइन, अब अरू कति यो कर मिना सम्बन्धी 101 मुद्दाहरू छन्, विषयहरू छन्। ती जम्मै कुरामा चाहिँ अदालत हाम्रो संरक्षक हो भन्ने तर्फ नेपाली जनमानस अब आशावादी छैन। अब जस्तो कुलमानकै प्रकरण पनि हामी देखिरहेका छौँ। जनताकै कुरा गर्ने हो भने त होइन, अब सिङ्गो जनसमुदायले त कुलमानको कुरा गरेको हो नि त, तर लोक लज्जाको जुन तपाईँले कुरा गर्नुभयो छैन नि त। प्रधानमन्त्रीले पनि होइन यो त बढ्दै हुन्छ, अब जनताको यत्रो चाहिँ आवाज आइराखेको छ। फेरि कुलमानले आफ्नो तर्फबाट गरेर पनि देखाएको स्थिति भयो, किनभने त्यो विद्युत प्राधिकरण भनेको त भारतको रेलवे जस्तै हो। भारतको रेलवे यो लालु यादव रेलवे मन्त्री हुनुभन्दा अगाडिसम्म पूर्णत घाटा र अस्तव्यस्ततामा थियो। त्यसको कारण चाहिँ बिहार स्टेट थियो भन्थे, किनभने त्यहाँ आएपछि रेलवेको कुनै सिस्टमले काम नगर्ने, कसैले टिकट नकाट्ने, कसैले पैसा नतिर्ने। 12-15 करोडको जनसङ्ख्या भएको नेपालभन्दा 3-4 डबल ठुलो स्टेट भयो त्यो त। अब त्यसले त्यस्तो गरिदिइसकेपछि त कुनै पनि संरचनाले काम नगर्नु स्वाभाविकै हुन्थ्यो। तर जब पछि लालु यादव रेलवे मन्त्री भए, अब बिहारमा ल एन्ड अर्डर कायम भयो। त्यस दिनबाट अगाडि बढेको रेलवे सिस्टम, मुनाफातिर जान थालेको भारतीय रेलवे, त्यसले पछाडि फर्केर हेर्नु परेन। त हाम्रो विद्युत विभागको कुरा पनि यही हो। जस्तो अब नेबानी यिनीहरूले सिद्ध्याए नि त, यही प्रवृत्तिले सिद्ध्याएको। आइलनिङमा सिद्ध्याए, टेलिकम्युनिकेसन पनि सिद्धिने अवस्थामा छ। अब बाँसबारी त बेचेरै खाइहाले, ट्रली बेचेरै खाइहाले। साझा यातायातको कुरा त्यही हो, साझा प्रकाशनको कुरा त्यही हो, चिनी कारखानाको कुरा त्यही हो, कृषि औजार सामग्री संस्थानको कुरा के को मात्रै भनौँ त। त्यहाँभित्र कर्मचारीहरूको ठुलो डफा हुन्छ, ठुल्ठुला अधिकारीहरू त्यहाँभित्र हुन्छन्। तिनीहरूको मिलीभगत बिना त ती संस्थाहरू धाराशायी त हुने सम्भावनै छैन नि। जुन घरमा आफू बसिन्छ अनि त्यही घरमा आगो ताप्नु भनेको त आश्चर्यको कुरा हो नि। तर हाम्रा कर्मचारीहरूले, हाकिमहरूले सजिलै त्यो कुरा गरे। गोरखाली रबर उद्योग भनौँ न, साउथ एसियामै सबभन्दा राम्रो प्रोडक्सन दिने कर्पोरेसन हो गोरखाली रबर उद्योग भनेको। हिमाल सिमेन्ट र हेटन्डा सिमेन्टको कुरा पनि यही हो। अब नेपालको सम्पूर्ण चाहिँ सिमेन्ट उद्योग विदेशी पुँजी निवेशकर्ताहरूको हातमा गइसकेको स्थिति छ। ठुल्ठुला चाहिँ फ्याक्ट्रीहरू खुलिराखेका छन्, प्रदूषण त्यति नै आइराखेको होला, पैसा त्यतिकै गइराखेको होला। तर हाम्रा चाहिँ हिमाल पनि गयो, हेटन्डा पनि गयो। कुन्छा बहादुर त उदयपुर सिमेन्ट कारखाना भन्ने पनि एउटा राम्रै सिमेन्ट उत्पादन गर्नेमा दर्ज हुन्थ्यो। त्यसले पनि गर्नुपर्ने जति एउटा तार्किक परिणाम, वाञ्छित परिणाम ल्याउन सकेन। किनभने सरकार जस्तो भनौँ न, अहिले नेबानीमा जुन ग्राउन्ड ह्यान्डलिङको कुरा हो, नेबानीको सबभन्दा राम्रो चाहिँ भरपर्दो आय स्रोतको बिन्दु हो नि त ग्राउन्ड ह्यान्डलिङ भनेको त। अब उनीहरूले त्यहाँबाट झिकेर चाहिँ हिमालयन एयरलाइन्सलाई दिने उनीहरूले निर्णय गरिसकेको थियो। खालि तीव्र विरोध भएको हुनाले मात्रै त्यो कागज होल्डिङमा छ, तर त्यो वास्तवमा त्यो गइसकेको छ र त्यो जान्छ। त जब राज्य नै यो प्रकारले राज्यका संयन्त्रहरू समाप्त पार्नेपट्टि लागिराखेको छ र त्यो संरचनामा काम गर्ने कर्मचारीहरू नै रमिते भएर बसेका हुन्छन् भने हामी के गर्न सक्छौँ? कहिलेकाहीँ यस्ता खालका कुटिल चालबाजीहरू पनि भित्रभित्र चलिराखेका हुन्छन्। तर मुख्य कुरा चाहिँ के भने विषयगत र मुद्दागत आधारमा ती विषयहरू आएका छन् भने हामी त्यसमा अलिकति गम्भीर हुनुपर्छ र त्यसलाई अलिकति हामीले हाइलाइट पनि गर्नुपर्छ। जस्तो अहिले यो नेकपाकै विवादमा अब विधि र प्रक्रिया मिच्नुभयो प्रधानमन्त्रीले, पार्टीको निर्देशनलाई चाहिँ सर्वथा उल्लङ्घन गरेर स्वेच्छाचारी तरिकाले जान खोजेको हुनाले हाम्रो असहमति हो भनिराखेको छ 5 जनाको समूहले। यसमा त गल्ती त वास्तवमा छैन। यो एसमा त्यत्रो गलत मलाई पनि हो जस्तो लाग्दैन। तर प्रचण्ड आफैको विश्वसनीयता पनि त त्यति उच्च छैन नि त। फेरि त्यो कुरा चाहिँ त्यो अन्तर्वार्तामा प्रधानमन्त्रीले पनि भनिरहेको छ, 2.5 वर्षको हाम्रो प्रधानमन्त्रीत्व हो। अब उहाँले मलाई
5 वर्षको लागि दिनुभयो, अब चलाउन दिनुहुन्न अहिले। यो पनि गर्दे, उता पनि गर्दे, मन्त्री पनि गर्दे, फलानु पनि गर्दे, यस्तो कुरा कसरी हुन्छ र भनिराखेको छ। एक हदमा त विचारणीय कुरा छ यो। तर अझै पनि यी प्राविधिक कुरा मात्रै हुन्। पार्टीले भनेको नीति दिने हो, सरकारले भनेको त्यो नीतिलाई चाहिँ कार्यान्वयन गर्ने हो। जम्मा यति हो नि बहुदलीय व्यवस्थाको क्रक्स भनेको त। तर के कुराको गडबड भएर यिनीहरूको बिचमा लफडा भइरहन्छ बारम्बार? के पदीय बाँडफाँडमै चित्त नबुझेर हो? अब अन्ततोगत जनताले सैद्धान्तिक होइन भन्ने कुरा त प्रष्ट भइसक्यो। त्यही तपाईँले भने जस्तो खान्तेपिन्तेमा नमिलेर, पदीय बाँडफाँडै नमिलेर पटक पटक यस्तो भयो देखिरहेको डाक्टर। अनि त्यसमा त दुई मात्रै भएन। जस्तो सुरेन्द्र पाण्डेले भनेको भनेर सोसियल मिडियामा एउटा के आइराखेको छ भने नेकपा फुट्दैमा देश डुब्दैन, ओलीको सरकार जान्छ, नयाँ सरकार बन्छ। आइरहेको छ अन्तर्वार्ता नै हो उहाँको। अब के हो त? नेकपा फुट्दैमा देश डुब्दैन भने के हो भनेपछि कुनै ठुलो कुरा होइन। पार्टी एकता र विभाजन भनेको त कुनै कुरा होइन। उनीहरूले जीवन मरणको विषय ठानेर एकता गऱ्यौँ भनेका छन् र त्यो जगमा जनसमक्ष गएर चाहिँ म्यान्डेट लिएर आइराखेका छन्। त्यही म्यान्डेट अन्तर्गत निर्वाचित भएका नेता चाहिँ के भन्छन्? नेकपा फुट्दैमा देश डुब्दैन, केपी ओलीको सरकार गएर के हुन्छ, अर्को नयाँ सरकार आउँछ भनेपछि यो त एकदम के हो? यसलाई के भन्ने हामीले? यसलाई त यो तरिकाबाट चाहिँ उहाँहरूले चाहिँ यो विषयलाई किन यस रूपमा, जस्तो त्यो कार्यदलको एउटा सदस्य पनि जस्तो छ सुरेन्द्र पाण्डे। अब उहाँले त त्यो भन्ने नै होइन। त्यसो भने त्यो कार्यदलको के औचित्य भयो त? त्यो कार्यदलको सबभन्दा ठुलो चाहिँ खामियत के छ भनेदेखि, एसेट भनौँ, सबभन्दा ठुलो खासियत के छ भनेदेखि त्यसले जे गरेर भए पनि पार्टी विभाजनलाई रोकेको छ। उनीहरूले पहिला पनि रोक्यो। यस, उनीहरूले गौरव गरेको विषय त्यही नै हो। त्यो तात्विक रूपमा त त्यसले पनि केही दिएको छैन। एउटा कुरा त्यसले दिएको छ, त्यो के भने यो जनार्दनको भनाइ हो। फेरि एउटा कुरा त्यसले दिएको छ, के भने त्यसले पार्टी विभाजनलाई रोकेको छ। अब त्यही कार्यदलको मान्छे पार्टी एकता कुनै कुरा होइन भन्छन् भने अनि त्यो कार्यदलको के औचित्य भयो त? किन उनी त्यहाँ भनिराखेका छन् त भन्दा जो क्याबिनेट रिसफल हुने भन्ने कुरा थियो र त्यो पार्टीको कार्य निर्देश अन्तर्गतकै विषय पनि भनिन्थ्यो। तल मुख्यमन्त्रीहरू पनि हेरफेर हुन्छन् भन्ने लगायतका विषयहरू त्यहाँ थिए। कार्यदलको स्पिरिट पनि त्यो थियो भनिएको थियो। र यस्ता खालका छट्टु नेताहरूलाई के लागिराखेको थियो भने केपी ओलीले क्याबिनेट रिसफल गर्छन्, त्यसमा म मन्त्री हुन्छु। आफू मन्त्री नहुने हो भने केपी ओली सरकारको के काम छ र? यो हिसाबबाट उनीहरू बोलिरहेछन्। त यसबाट के देखिन्छ भने पद महत्त्वपूर्ण कुरा छ। अब मैले एउटा सफ्ट कमेन्ट गर्दाखेरि जुन 3 जना जुन राजदूतहरूको नियुक्तिको कुरा छ र 3 जना मन्त्रीहरूको जुन क्याबिनेट विस्तारसँग जोडिएको विषय छ, यसलाई चाहिँ उनीहरूले सचिवालयमा उठाउँछन् अरे भन्ने मैले सुनेको छु। र त्यो चाहिँ मैले लेख्दा भ्यालिड एउटा मुद्दा जस्तो मलाई लाग्छ। किनभने कार्यदलले र सचिवालय र थाई समितिको बैठकले भर्खरै अनि या त पार्टी प्रचण्डले चलाउने, सरकार केपी ओलीले चलाउने, अथवा पार्टीको निर्देशनमा सरकार परिचालित हुने भन्ने कुरा त सहमति गरिएको छ नि त। तर यो 6 जनाको जो नियुक्ति गरिरहेछ केपी ओलीले, त्यो एकलोटी गरेको छ। त्योभन्दा पहिला पनि 3टा राजदूत त्यसै गरी उनीहरूले पेले उनीहरूको त एग्रीमै आइसक्यो पाकिस्तान कहाँ। त्यसलाई चाहिँ उनीहरू पहिलाको निर्णय भएको हुनाले भन्दै यिनीहरूले लत्री त्यही कुरा उठाउँछन् सचिवालयमा र घाँटी एक्सन भनेर नि केपी ओलीले सचिवालयको बैठकलाई चाहिँ पर सारे हुन् अथवा बोलाउन नचाहेका हुन् डाक्टर। होइन, अब त्यो भन्नु भने फेरि किन बोलाउँदैछन् त? मिलेन नि कुरा। त्यो त अचम्म भयो क्या। त्यो उनीहरूले त्यो एउटा देखाइरहेको थिए यो कुरा गर्छ। त्यो मात्रै होइन, र प्रमुखसँगको भेटको बारेमा पनि कुरा उठाउने भन्ने कुरा आइरहेको छ। अनि केपी ओलीले चाहिँ बैठकै नबोलाइदिने, उनीहरूले त्यो कुरा उठाउँछु भन्दाखेरि अब त अचानक बोलाए। अब के होला त्यो बैठक? अब कि पहिला जस्तै केपी ओली उठेर हिँड्दिने अथवा त्यस्तो के होइन, जे पनि हुन सक्ने भयो। तर जस्तो अब जुन भनौँ न यी चाहिँ यो 3 जना मन्त्रीहरूको कुरा छ र 3 जना राजदूतहरूको कुरा छ, त्यसमा चाहिँ केपी ओलीले कम्प्रोमाइज गरिदिन सक्छन्? त्यो प्रश्न आउँछ। त्यो प्रश्न आएपछि 3 जना राजदूतलाई त त्यसै पनि बलिको बोगु बनाउन सकिन्छ, कुनै कुरा छैन। किनभने तिनीहरू
त्यस्तो मोरल इन्टिग्रिटी भएका मान्छे संसदीय सुनवाई नै अझै बाँकी छ त्यहाँ। बाँकी चाहिँ अनेक यी अदालतको लफडा लगाइदिए पनि भयो। संसदीय सुनवाईको 27 दिन कि कति दिनमा त्यो गरिसक्ने भन्ने छ। फ्याक्ट के हो त्यो चाहिन्छ म भन्छु नि। जस्तो रामप्रसाद श्रेष्ठ प्रचण्ड निकट होइनन्, त्यसरी आइरहेछ बाहिर। त्यो आउने कुरा त्यो त आएकै सत्य हुँदैन। त्यसैले मैले भनेको आउने बित्तिकै त्यो सत्य हुन्छ भन्ने कुरा मिल्दैन भन्ने नै मेरो तर्क हो। जस्तो रामप्रसाद चाहिँ प्रचण्ड निकट होइनन्। रामप्रसाद मनमोहनको पार्टीबाट डेभलप भएका हजुर मेरा मित्र हुन् पर्सनल्ली पनि, हजुर लेक्चरर हुन् युनिभर्सिटीका, मनमोहन समूहबाट विकसित भएका हुन् तिनी। त्यो समूह यो एमालेमा मिलिसकेपछि उनी एमाले निकटै भइहाले स्वत नै। बरु अहिले चाहिँ यो माधव नेपाल इत्यादिको क्रममा उनी दाहिने देब्रे हुन सक्छन्, त्यो चाहिँ हुनसक्छ। तर प्रचण्ड निकट भन्ने कुरा मिल्दैन। 1 2 जुन संसदीय सुनवाई समितिमा चाहिँ प्रचण्डले चाहँदा नहुने भन्ने कुरा त त्यस्तै हो। तर त्यहाँ शेरबहादुरले प्रचण्डसँग लागिमेली गर्नुपर्ने अवस्था त्यहाँ छैन। किनभने जुन लोकदर्शन भन्ने छन्, लोकदर्शन शेरबहादुरको श्रीमतीसँग जोडिन्छन् भनेर सुन्छु म। फेरि मिलेन। मुख्य कुरा चाहिँ के हो भने यिनीहरूलाई बलिको बोको बनाउनु, जसरी वामदेवलाई बलिको बोको बनाउने भन्ने हेतु लियो विगत हप्ता, अदालतको भ्याउसो बिराउने इत्यादि भयो। त्यसरी नै संसदीय सुनवाई समितिको डन्डा लगाएर, किनभने लोकदर्शनको नियुक्ति त केपीलाई पनि मन परिरहेको छैन। किनभने केपीले चाहिँ अहिलेका मुख्य सचिवलाई त्यहाँ मुख्य सचिव बनाउनु थियो, त्यसको लागि लोकदर्शन राजीनामा दिनु जरुरी थियो। तोकिएको समयमा यिनले राजीनामा नदिएको भएदेखि बैरागी त्यहाँ मुख्य सचिव हुन सक्दैनथे। घटेसीमा पारेर चाहिँ लोकदर्शनले बार्गेनिङ गरिरहेछ भन्दा यो केपीलाई पनि मन परेको छैन होला। अब युवराज खत्री त्यसरी विवादास्पद मान्छे छन्, फेरि उनी त पौष्य पुत्र नै भए केपी ओलीका, कुनै अर्को बोले अर्को मन्त्री बनाइदिन्छ के छ र? केही नमाने, संविधान नमानेपछि, लोकलज्जा नमानेपछि, कानुन नमानेपछि, नियम नमानेपछि त केही हुँदैन नि त। त्यस कारणले लोकदर्शनलाई बलिको बोको बनाउने सम्भावना म इन्कार गर्दिनँ। तर अब हरेक कुरामा प्रचण्ड देख्नु, अब रामप्रसादमै प्रचण्ड देखे जस्तो देख्नु चाहिँ मैले न्यायोचित हुँदैन। होइन उनीहरू त्यो त त्यसरी हेर्ने हो भने त यो रामप्रसादवाला प्रकरणमै त्यो कुरा मिलिहाल्छ नि। यसमा के भएको भनेदेखि 3 भोटले रामप्रसादले जितेका छन्। त्यसमा के भएको छ भनेदेखि प्रचण्ड र माधव नेपाल समूहका लयरहरू एक ठाउँमा उभिएका छन्, अनि केपी ओलीको समूहका लयरहरू अर्को ठाउँमा भएका छन्। अनि त्यहाँ चाहिँ प्रचण्ड बाबुराम, प्रचण्ड माधव नेपाल समूहका लयरहरूको जितबाजी भएको छ। त्यो त जहीँ पनि हुन्छ। त्यो अब ठिक छ, त्यो भयो। अब त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्ने कि नलेख्ने भन्ने विषयमा पनि त त्यहाँ विवाद छ नि नेकपाभित्र। त्यस्तो विवादहरू अब हरेक ठाउँ देखिन थाल्यो भने त्यो पनि त्यही कुरासँग जोडिन्छ, गुटबन्दीसँगै जोडिन्छ। जस्तो भनौँ न, एमसिसीको विषयमा मुखर ढङ्गले प्रतिरोध गरेको त भीमरावले नै हो नि त। भीमरावल त प्रतिपक्ष त होइन होला नि त। अब यस बिचमा कार्यदल बन्ने लगायतका अरू कुराहरू भए, कार्यदल लगायतका अरू कुरा हुन थालिसकेपछि फेरि भीमरावलको आवाज अलिकति मत्थर भयो। अब अहिले मन्त्री हुने सम्भावना टर्दै गएपछि फेरि भीमरावलको तेवर अलिकति उठेको छ। यो त हामी देखि नै राखेका छौँ। अब यसलाई समूहमा लैजाउँ। जस्तो अब पम्फा भुषाल इत्यादिको पनि मन्त्रीमै उनको नाम बारम्बार आइराखेको थियो। त्यो कुरा नहुने बित्तिकै अब प्रचण्ड र केपी ओलीको द्वन्द्व चाहिँ चर्को हुने बित्तिकै आवाजहरू मुखर ढङ्गले त्यहाँ आउने। जस्तो अब उहाँ चाहिँ लोकल चिफ व्हिपलाई चाहिँ शाहीले त्यहाँबाट हटाएपछि यहाँ पनि उनले म देव गुरुङलाई हटाउँछु भनिदिए। देव गुरुङको आवाज केही पनि छैन। भोलि त्यहाँबाट हटाइदियो भने त समस्या भयो, फेरि बाइचिटा जतासुकै जान्छ। त यो त हामी देखिरहेछौँ। उनीहरू एकअर्कालाई सिद्ध्याउन, एकअर्कालाई निषेध गर्न, एकअर्काको चरित्र हत्यासम्म। जस्तो भनौँ न, नारायण काजीकै श्रेष्ठको प्रवक्ताको रूपमा उनको भूमिका बिल्कुलै भएन भन्ने कुरा प्रधानमन्त्रीले नै प्रश्न उठाए होइन। अब हामीले देख्दाखेरि पनि उनले खुल्लम खुल्ला चाहिँ पूर्व समूहको पोजिसनबाट प्रचण्डलाई उनले बोकेर हिँडिरहेको देखिएको छ। अब यता विधि र प्रक्रियाको कुरामा केपी ओली नआएको कुरालाई मूलतः यिनीहरूले विषय बनाइराखेका छन्।
त्यसो भने त्यो पनि त विधि र प्रक्रियाको प्रवक्ताले एउटा पक्षको ओकल्दै हिँड्ने हो भने त विधि र प्रक्रिया त विपरीतै जान्छ नि त्यो पनि। तर उनीहरू के छ त्यहाँ भनेदेखि पूर्ण रूपमा गुटगत हिसाबले मोर्चाबन्दीमा छन् र त्यो अनुसारका गतिविधिहरू उनीहरू लिएर गरेर हिँडि नै रहेको कुरामा चाहिँ हामीले कुनै सन्तुलन गरिरहनु पर्दैन। अब त्यसरी हेर्ने हो भने त त्यसो भने भट्ट किन टाढिए भन्ने हुन्छ होइन। हरिबोल गजुरेलको बिचमा अलिकति काचाकुचुक थियो, किन टाढिए भन्ने होला। अब मणि थापालाई पनि त्यसरी नै यिनीहरूले चाहिँ अचानोमा पारे हामी देखिरहेको छ। यसरी हेर्ने हो भने अब हरेक कुरामा यस्तो किसिमको हिसाब किताब आइलाग्छ। बादल र प्रचण्डको हकमा चाहिँ जनयुद्धकालमै जानु राम्रो होला जस्तो मलाई लाग्छ। किनभने जहिल्यै पनि बादल प्रचण्डको निशानामा छन्। पम्पासँगको यौन काण्डमा पनि त्यो विषयलाई डकुमेन्टेसन गरिएको छ। त्यहाँ प्रचण्डले नै गरे भन्ने कुरा कतिपय किताबमा योजनाबद्ध भन्ने छ त्यो। अब म यो कुरा बुझ्दिनँ किन यिनीहरूले बादललाई यति बोक्नुपर्ने। किनभने बिचमा पार्टी फुटाउनेमा फेरि बादल नै थिए। त्यो बुढोलाई बिचारा दुरुपयोग गरेर मोहन वैद्यलाई त्यो उमेरमा 71 वर्षको उमेरमा पार्टी फुटाउने प्रक्रियाको चाहिँ नेतृत्व गराए। अब अहिले उनको एक प्रकारले राजनीतिक अस्तित्व समाप्त बराबर भयो नि। किनभने अब सम्पूर्ण आफ्नो शक्ति आफ्नो ठाउँमा छन्। अब यिनैले पनि उचालेर बादल नै हुन् नि मुख्य मान्छे। देव गुरुङ र बादलहरू पम्पाहरूसम्म पनि हुन् नि त। यिनै मान्छेले त्यो बुढालाई हौस्याएर चाहिँ पार्टी फुटाउने ठाउँमा पुर्याएर अक्करमा भिरमा छोडेर उनीहरू यहाँ मन्त्री पल्टिन आइपुगे। त यस्तो खालको इमोरल पोलिटिकल एक्ट गरेको कारणले नै हुनसक्छ सायद। किनभने त्यो मोहन वैद्यबाट तारन्तार मन्त्री र अवसर पाउनेमा कृष्णबहादुर महरा पनि थियो नि। कुन हालो भयो त कृष्णबहादुर महराको? समाप्त बनाइदिए नि त। त्यसो भने के कारणले उनलाई चाहिँ समाप्त बनाइयो भन्ने त फेरि किनभने अदालतले उनलाई क्लिन चिट दियो। उनको चाहिँ त्यो वारदातमा संलग्नता छैन भन्ने कुरा क्लिन चिट दिइसकेपछि ससम्मान उनलाई पुनर्स्थापित गर्नु पर्दैन? एउटा मान्छेको हुर्मत लिदिए नि त यिनीहरूले। त्यस कारणले बादलको कुरा यतिले मात्रै मलाई मान्ला जस्तो लाग्दैन। अचम्म मलाई लागेको बरु के छ भने किन बादल यति अपरिहार्य छन् यो भित्र, म यो चाहिँ बुझ्दिनँ। बिना वर्षा गराउने बादल, पानी नपार्ने बादल, म त्यो केही बुझ्दिनँ। अब यसको त बायोलोजिकल्ली म भन्न सक्दिनँ। बायोलोजिकल्ली भन्दा नि राजनीतिकल्ली के पोलिटिकल्ली के छ अब होइन। किनभने उनले जुङ्गालाई नै पटक पटक जोड दिए होइन। सारा कुरा गरिसकेको जस्तो मैले देख्दाखेरि दोस्रोचोटि किडनी ट्रान्सप्लान्ट भन्ने कुरा आफैमा दुरूह छ। त्यो कुरा भइराखेको छ। त्यसमा म सफल भएँ। त्यसकारण म अहिले पूर्ण स्वस्थकर छु र देशलाई नेतृत्व गर्न सक्ने अवस्थामा छु। त्यो कुरा उनले त्यो मेटाफर चाहिँ त्यसको लागि प्रयोग गरे जस्तो मलाई लाग्छ। यसको ताल्लुक चाहिँ यहाँनिर कहाँ छ भन्दाखेरि स्वास्थ्यका दृष्टिकोणले म उचित ठाउँमा छु, पूर्ण स्वस्थकर छु। अनि जनताले मलाई चाहिँ पूर्ण बहुमतले यो ठाउँमा ल्याइदिएका छन् भने म किन यहाँबाट वञ्चित हुनुपर्ने भन्ने कुरा छ उनको। यहाँ म स्वस्थ छु। मान्छेको लामो आलोचना के थियो भने जस्तो मेरै पनि आलोचना के थियो अस्वस्थ भनेर बढी आलोचना हुन्थ्यो होइन। मुलुकको नेता स्वस्थकर हुनु जरुरी छ। एउटा नेता कति स्वस्थकर छ भन्ने आधारमै त्यो मुलुकलाई कति सबल र सक्षम तरिकाले हाँकिँदैछ भन्ने कुराको मूल्याङ्कन गरिन्छ। यो चलन छ। जस्तो आबेको हामीले थाहा पायौँ नि, जापानमा मेरो स्वास्थ्य ठिक नभएको भनेर उनले समयमै राजीनामा दिए। एकदम लोकप्रिय मात्रै उनी थिएनन् कि उनको बहिर्गमनले जापानको अर्थतन्त्र के हुने हो भन्ने प्रश्न उठिराखेको छ। तर उनले छोडे। पुटिनको कुरा पनि आइरहेछ अहिले। त स्वास्थ्य त महत्त्वपूर्ण कुरा हो नि त। त्यसकारण हामीले यहाँ प्रश्न उठायौँ केही मानिसले होइन। म नै प्रमुख रूपमा थिएँ भनौँ न। मेरो विचारमा प्रधानमन्त्री स्वस्थकर हुनु जरुरी छ। जस्तो राज्य ढिकुटीको दृष्टिकोणले पनि त्यो जरुरी छ। यिनीहरूले अब अहिले पनि भनौँ न, अहिले सारा मान्छे मरिराखेका छन्। चित्रबहादुर केसी बिरामी परिराखेको, त्यो सम्पूर्ण खर्च चाहिँ राज्यले बिहोर्ने भन्ने कुरा आयो नि त। तर त्यो एउटा विज्ञप्ति नै आउनु पर्यो जहाँ चित्रबहादुर केसी बिरामी भए, चित्रबहादुर केसीलाई उपचार गर्न पैसा पुगेन भनेर पार्टीले एउटा लेटर हेडमा बैङ्कको एकाउन्ट समेत सार्वजनिक गरिसकेपछि बल्ल सरकारको आँखा खुल्यो। होइन बुझेँ कि त नेताले मात्रै बाँच्नुपर्छ भने त्यस्तो केही छ?
सम्पूर्ण साधारण स्रोत नेताको लागि त्यसो भने नेतालाई खर्चै गर्ने हो भने त्यसो भने एउटा उचित चाहिँ सरकारी अस्पताल हुनु पऱ्यो नि त। त्यसपछि त्यो अस्पतालको पनि व्यवस्थापन सुध्रिन्छ भोलि। तर चित्रबहादुरको छोराले आपत्ति जनाएका छन् पार्टीले निकालेको विज्ञप्तिमा, त्यस्तो केही डरलाग्दो अवस्था होइन, खतरामुक्त हुनुहुन्छ मेरो बाउ, पैसाको दुरुपयोग गर्नलाई यसरी बैङ्क एकाउन्ट दियो भनेर चित्रबहादुरका छोरा फेरि त्यसरी बोल्नु के भन्नु त्यसलाई? योभन्दा लज्जास्पद यो हो पनि, यिनीहरूले यो कमाइ खाने भाँडो बनाएको हो नि त। कमाइ खाने भाँडो नबनाऊ भने यही बोलेका छन्। यस, अनि अब किनभने यिनीहरूको चलनै यही छ नि, बिरामी भए भन्दै गोदिहाल्ने। अब अहिले यो भनौँ न, यिनीहरूले यो 10 वर्षमा मात्रै 4 अरब राज्य ढिकुटीबाट लिएको छ। नेता भन्नेले 1 रुपियाँ पनि गोजीबाट खर्च गर्दैन, 1 रुपियाँ पनि। 700 को बिल पनि उनीहरू राज्य ढिकुटीबाट तिराउँछन्। अनि नेताले मात्रै बाँच्ने हो त? नेताको लागि मात्रै आएको हो यो लोकतन्त्र? कार्यकर्ताले बाँच्नु पर्दैन? सर्वसाधारण कति मरिसके। अनि अब अहिले ऊ एउटा भेन्टिलेटर छैन, सुत्केरी महिलाले चाहिँ बेड नपाएर चाहिँ वीर अस्पतालको करिडोरमा चाहिँ मर्नुपर्छ। तर यही बेला नि फेरि एउटा अर्को रोचक कुरा पनि छ, हुन त त्यो राम्रो पनि होला। प्रधानमन्त्रीको निवास बालुवाटारमा अत्याधुनिक हेलिप्याड बन्यो अरे। अब प्रधानमन्त्री एयरपोर्टसम्म जाँदाखेरि अथवा जुन जाम हुने, सर्वसाधारणले दुःख पाउने हुन्छ, त्यो अत्याधुनिक हेलिकप्टर प्रयोग गरेर प्रधानमन्त्री हिजो शङ्खसभा गए, त्यहीँबाट अवतरण भए भनेर प्रधानमन्त्रीका सल्लाहकार सूर्य थापाले त्यो फोटो पनि सार्वजनिक गरेका थिए। त्यो ठिक हो डाक्टर साहब, अत्याधुनिक हेलिप्याड बन्नु बालुवाटारमा? होइन, त्यसलाई चाहिँ मैले नै सुरुमा भनेको थिएँ, राष्ट्रपतिले यसरी लाइन लागेर 2 घन्टासम्मको सवारी अवरुद्ध गराएर जनतालाई दुःख दिनुभन्दा हेलिकप्टरबाट जानु राम्रो हो भन्ने चाहिँ पहिलोचोटि मैले नै आवाज उठाएको थिएँ। त्यो गरियो पनि, तर जुन अरू शान शौकत हो त्यसमा कमी आएन। त राष्ट्रपति प्रासादलाई पनि विस्तारण गरेर जुन प्रहरी प्रशिक्षण केन्द्र छ त्यसलाई त्यहाँबाट हटाएर चाहिँ त्यो राष्ट्रपति कार्यालयलाई नै एक्सटेन्सन गर्ने भन्ने लगायतका कुराहरू आएर त्यहाँ पनि महँगा चाहिँ जहाजहरूका कुरा आए, यो डेकोरेसनका कुराहरू पनि आए, कार्पेटिङका कुराहरू पनि आए। अब मितव्ययताको तर्फ, समय बचतको तर्फ, जनतालाई दुःख नदिनुको लागि एउटा हेलिप्याड बनाइन्छ र प्रधानमन्त्री त्यहाँबाट चढेर त्यहाँ जान्छ भने मैले त त्यो ठुलो कुरा चाहिँ भएन। तर फेरि प्रधानमन्त्रीलाई स्वागत गर्न, अन्य गर्न त काफिला त जानै पर्ने होला फेरि त्यहाँ त, कुरा त त्यही हुने भयो। त्यसकारण जस्तो आज पनि मैले एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, कुन स्क्यान्डिनेभियन कन्ट्री नै हो, कुनै डेनमार्क हो, कुन कन्ट्रीमा चाहिँ प्रधानमन्त्री साइकलमा चढेर जाने रहेछन् त्यहाँ। लेडी सबभन्दा यङ्गेस्ट प्रधानमन्त्री पनि हुन् भन्ने, उनले 31-32 वर्ष अहिलेकै विश्वकै यङ्गेस्ट प्रधानमन्त्री हुनु नि। त जस्तो अरू पनि कति जस्तो होन्डुरसकै कुरा आइरहेको छ, राष्ट्रपतिको झुपडीमा बस्ने, चप्पल लाएर हिँड्ने। त यो समय मितव्ययताको लागि, सुरक्षाको लागि, चुस्तताको लागि यो गरिएको भए केही पनि गुनासो गरिरहनु आवश्यक छैन। तर यहाँ त के भयो भने जस्तो प्रचण्डकै निवासमा चाहिँ 7 वटा सरकारी गाडी छन् भन्ने छ, 69 सेक्युरिटी संयन्त्र त त्यहाँ परिचालित छँदैछन्। अब यही किसिमले अरू जम्मैको छ। अहिले त हामी जुन किसिमको एउटा अर्थतन्त्रमा छौँ, कोभिडले जुन आर्थिक चुनौतीहरू हाम्रो भित्र छन्, हामीले त इन्चमा मितव्ययताको नीति अवलम्बन गर्नुपर्छ नि त। मैले भनिरहेको छु, हाउस नै घटाएर 115 मा ल्याउनुपर्छ, क्याबिनेट नै घटाएर 12 मा लैजानुपर्छ। किनभने हामी सङ्घीयतामा गइसक्यौँ नि त। सङ्घीयतामा गइसकेपछि त हामीले सङ्घीयतामा जानुको मतलब नै केन्द्रीकृत प्रणालीलाई चाहिँ विकेन्द्रीकरण गर्ने भन्ने विषयसँग सम्बन्धित थियो नि त। अब अहिले सम्पूर्ण जस्तो अहिले सिडिओको कुरा आइरहेछ नि त, सिडिओ किन चाहियो भन्ने कुरा आइरहेछ। स्थानीय प्रशासन हुँदाहुँदै सिडिओ भनेको त केन्द्रीय प्रशासनसँग सम्बन्धित छ, अनि स्थानीय प्रशासन हुँदाहुँदै यिनी केन्द्रीय सरकारको चाहिँ शक्तिशाली पदाधिकारी स्थानीय त सायद मुद्दा परिरहेछ त्यो। त्यस कारणले जुन हामी सङ्घीयतामा गइराखेका छौँ, जुन हाम्रो आर्थिक चुनौतीहरू छन्, जे हामीलाई कोभिडले चाहिँ अझ अप्ठ्यारोमा लगिराखेको छ, त्यसको सापेक्षतामा हाम्रा पदाधिकारी, हाम्रा मन्त्री प्रधानमन्त्रीहरू मितव्ययी छन् कि छैनन् भनेर हेर्दा चाहिँ यो पनि ढकोसला हो कि भन्ने लाग्छ। होइन भने त यतिमै आत्तिनुपर्ने कुरा के हुन्छ र? मुख्य कुरा चाहिँ के भने एउटा टेक्नोक्र्याट मन्त्री र लिडर मन्त्रीमा केही न केही फरक पर्छ भन्ने मेसेज चाहिँ एउटा जान्छ। किनभने युवराज खतिवडा भनेका त एउटा टेक्नोक्रेट मात्रै हुन्, होइन? उनको त कुनै राजनीतिक विगत पनि छैन, पृष्ठभूमि पनि छैन,
अब यी त थ्रु आउट पोलिटिकल्ली डेभलप भएका मान्छे हुन्। एक्सपर्टिजम सीमित हुँदाहुँदै पनि लिडरले त अलिकति बुझ्छ नि त, आलोचना सुन्छ पनि र आलोचनालाई ओन पनि गर्छ नि त। लिडरको खुबी त्यो हुन्छ। जस्तो प्रचण्डै भनौँ न, हामी नै कति आलोचना गरिराखेका हुन्छौँ, बिचरा सुनेकै हुन्छ नि त। शेरबहादुरले त अझै एकचोटि यो केपी ओलीसँगै भनेर, केपी ओलीको अलिकति स्वेच्छाचारिता भन्ने कुरा थियो नि त, त्यसमा शेरबहादुरले भनेकै थिए अरे आलोचना त हुन्छ, मेरै कत्रो आलोचना हुन्छ, लोकतन्त्रमा आलोचना त हुन्छ त भन्थे अरे क्या। त्यस कारण अब डेमोक्रेटिक लिडर र नन डेमोक्रेटिक लिडरमा के फरक हुन्छ भने चाहिँ टेक्नोक्रेट मिनिस्टर र पोलिटिकल मिनिस्टरमा के फरक हुन्छ भन्ने कुराको यो धोतको। अब यति जस्तो भनौँ न, अब यो पुस्तक करको बारेमा मलाई नै पनि पुस्तक व्यवसायीहरूले कचोटि भनिरहेको थिएँ, डाक्टर साहब यो कुरा उठाइदिनु पऱ्यो भनेर। मैले कति ठाउँमा यो कुरा मैले नै उठाइरहेको थिएँ। अब उनी आफै पढे लेखेका मान्छे, त्यो कुरालाई हृदयङ्गम गरेनन् नि। तर यिनले चाहिँ यो कुरालाई हृदयङ्गम गरेर आउने बित्तिकै पुस्तक करलाई चाहिँ उनले हटाइदिए भनेपछि त प्रशंसा सुरु भयो नि त। जस्तो हामीले पनि 3-4 बुँदाहरू ल्यायौँ नि। हाम्रो यो मेरो लागि यो नराम्रो पनि छैन, किनभने म गुण्डो दोषको आधारमा सबै कुरा गर्नुपर्छ भन्ने मान्छे हुँ। त विष्णु पौडेलले राम्रो गरे भने हामीले विष्णु पौडेललाई चाहिँ डिनाउन्स नै गर्नुपर्छ, कसम खाएको त होइन नि। यो हिसाबले उनको सुरुवात राम्रो छ। यसरी नै सरकार अगाडि बढेर जाँदाखेरि स्वभावतः सरकार जो आलोचनाको केन्द्रबिन्दुमा रहन्थ्यो त्यसमा स्वभावतः अलिकति सुधार आउँछ। त्यो हदसम्म हामीले भन्नु उचित हुन्छ। तर अब विष्णु पौडेलले नै कता हो कता यो सरकारको साखलाई चाहिँ कहाँ न कहाँ पुर्याइदिन्छन् भन्ने कुरा अलिक छिटो हुन्छ। अलिकति अब लास्टमा एउटा प्रश्न सोध्छु डाक्टर साहब, समयको अभाव छ, तपाईँको अरू काम पनि छ। जस्तो केही दिन अघि मेडिकल व्यवसायी दुर्गा परसाई र विप्लव पुत्र प्रकाश चन्द, डाक्टर प्रकाश चन्दको बिचमा जुन एउटा टेलिफोन अशोभनीय लाग्ने गरी टेलिफोनको कुराकानी सार्वजनिक भएको छ, यसलाई चाहिँ डाक्टर साहबले कसरी लिनु भएको छ? त्यो सबैको एउटा बौद्धिक र सांस्कृतिक धरातल हुन्छ। अब प्रकाश चन्द चाहिँ युवा भए पनि अब MBBS नै गरेको पढे लेखेको युवा भए होइन। हाम्रो परसाई चाहिँ उद्यमी भए पनि धनी भए पनि मलाई लाग्छ कुनै शैक्षिक र सांस्कृतिक धरातल उनको छैन। त्यो दुईटा कुराको समुचित अभिव्यक्ति त्यहाँ झल्किन्थ्यो। प्रकाशले चाहिँ संयमित तरिकाले नै आफ्नो विषयवस्तु राख्दै गरेको सुनिन्थ्यो। उनले चाहिँ शिष्टाचारका सबै सीमाहरू उल्लङ्घन गरेर अन्ठसन्ठ बोल्दै गरेको त्यस्तो सुनिन्थ्यो। अब वास्तवमा दुर्गा परसाईसँग मेरो पनि एकचोटि जङ्गभेट भएको थियो यहाँ। त्यही स्टाइलले बोल्ने मान्छे हुन्थे नि, त्यो त्यत्तिकै वर्स्ट शैलीमा बोल्दै थिए उनी मसँग पनि। अब मैले अब यिनी यस्तो एउटा तल्लो एउटा सांस्कृतिक धरातलका हुन् भन्ने मलाई थाहा थिएन। अब त्यत्रो एउटा संरचना लिएर हिँडिराखेका छन् होइन। अब केही होला, उद्यमी नै होलान्, किनभने उद्यमी मान्छे त त्यसै पनि विनयशील हुनुपर्छ, त्यसै पनि अलिकति मर्यादित अभिव्यक्ति उद्यमी मानिसहरूको कोही पनि उद्यमी मानिसहरूलाई तपाईँले हेर्नु हो भने होइन, विनोद चौधरीकै तपाईँले अभिव्यक्ति सुन्नुभयो भने खालि एउटा चाउचाउ बेच्ने साहु जस्तो मात्रै लाग्दैन, एउटा पढे लेखेको एउटा ब्रिलियन्ट प्रेजेन्टर लाग्छ नि त। उद्यमीमा त त्यस्तो कुरा पो अपेक्षा गरिन्छ त। त्यो अपेक्षालाई दुर्गा परसाईले त्यहाँ सर्वथा उल्लङ्घन गरेको देखिन्छ। अब मैले पनि यति कुरा भनिराखेको छु, म व्यक्तिगत रूपमा पनि उहाँलाई म आह्वान गर्छु, उहाँले संयमित हुनु जरुरी छ, मर्यादित शब्दहरू प्रयोग गर्नुपर्छ। यो प्रकारले हुनसक्छ युवाहरूले त गरिरहेको हुन्छ, मलाई नै कुट्न आइरहेको हुन्छन् कति ठाउँमा। अब के गर्नु मैले सबैसँग झगडा गर्दै हिँड्ने? उनीहरूको उमेरको समस्या हुन्छ कतिपय ठाउँमा, अथवा उनीहरूको के विषयले त्यो भइरहेको छ सबै विषय मलाई थाहा पनि भएन। तर उनीहरूको जुन अभिव्यक्तिको जुन एउटा मलाई कुनै भाइ एउटाले चाहिँ त्यो क्लिप पठाइदिएको थियो र मैले त्यो सुन्दाखेरि त्यो आपत्तिजनक छ। त्यो दुर्गालाई पनि त्यो टर्चर दिने खालको नै हुन्छ। त्यो टर्चरै दुर्गाले किन सहनु पर्यो? उनले भनिरहेछन् म 50 करोडको कर तिर्ने हुँ,
एकातिर उनी राज्यलाई त्यो योगदान गरिरहेछन्, अर्कातिर चाहिँ उनी विप्लवलाई चन्दा अपरिहार्य दिएछु शब्दावलीहरू विप्लवलाई चन्दा दिएछु पनि भनिरहेको ल अब यो सब कुराहरू चाहिँ के भने यो मैले देख्दा यो दुर्भाग्यपूर्ण कुरा हो। दुवै पक्ष संयमित हुनुपर्छ। यो द्वन्द्वको पनि यसले चाहिँ झझल्को दिन्छ। द्वन्द्वकालमा यस्तै वारदातहरू हुन्थे, मानिसहरूलाई अपहरण गरिन्थ्यो, यावत कुराहरू हुन्थे। चन्दाकै नाममा मान्छेहरूले चाहिँ आफ्नो एउटा विशेषाधिकार लिने हरकत पनि गर्थे। चन्दा दिन्थे त्यो उनीहरूको कुरा हो नि, उनी चन्दा दिन्थे अनि उनले सुविधा पाउनुपर्छ भन्ने कुरा त हामीसँग सम्बन्धित छैन नि त। किनभने चन्दाकै नाममा यो देश पदहरू किनबेच गर्नेदेखि लिएर सुविधा हत्याउनेसम्मको कुराहरू भयो भने त्यो हामीसँग सम्बन्धित छैन। हामीसँग एउटै कुरा सम्बन्धित के छ भने उहाँहरूले संयमित बोल्नुपर्छ। भाइ दाजुहरू मिलेरै बसेको राम्रो छ। असमझदारीका विषयहरू छन् भने बरु बसेर सुल्टाउनुपर्छ। यसले एउटा संस्कार पनि निर्माण गर्दैन र यसले सन्देश पनि राम्रो दिँदैन। र यस्ता खालका चाहिँ दुराशयपूर्णका जुन अहिले मलाई फेरि एउटा आपत्तिजनक के लाग्छ भने यो भाइरल बनाउने र हरेक कुरालाई यसरी चाहिँ रेकर्ड गर्ने अनि प्रसारणमा ल्याइदिने दुरुपयोग यो एकदम यो चाहिँ के भने सामाजिक सञ्जालहरूको दुरुपयोग हो, प्रविधिको दुरुपयोग हो। आफू प्रविधिमा कुनै किसिमको खोज अनुसन्धान पनि गर्न नसक्ने अनि अर्काले उपलब्ध गराइदिएको प्रविधिलाई पनि यसरी दुरुपयोग गर्ने भने यो अझ पछाडि फर्किने विषय हुन्छ। हामी यतातिर नजाउँ, संयमित र शिष्ट भएर यस्ता खालका व्यवहारहरू गरौँ भन्ने बाहेक त यसमा त्यत्रो टिप्पणी मेरो केही छैन।